Okay, good morning everyone. So हिजो हामीले इलेक्ट्रिकल ब्रेकडाउन इन ग्यासेस हेरेका थियौँ होइन. सो त्यसमा चाहिँ हामीले टाउनसेन्ड थ्योरी होइन टाउनसेन्डको थ्योरीलाई चाहिँ फोकस गरिरहेका थियौँ. आज हामी स्ट्रिमर थ्योरी हेर्छौँ. स्ट्रिमर थ्योरी भनेको टाउनसेन्ड्सको थ्योरीको ड्रब्याकलाई समेटेर बनाइएको थ्योरी हो होइन. सो टाउनसेन्डले चाहिँ जुन इलेक्ट्रोड ग्याप छ त्यसमा जुन एप्लाइड हुने जुन इलेक्ट्रिक फिल्ड छ त्यो युनिफर्म छ भन्छ है. ओके, टाउनसेन्डले जुन इलेक्ट्रिकल फिल्ड ग्याप छ यस यहाँभित्र जुन इलेक्ट्रिकल फिल्ड ग्याप छ युनिफर्मली चाहिँ डिस्ट्रिब्युट भएको भन्छ भने स्ट्रिमर थ्योरीले चाहिँ त्यो स्ट्रिमरको कारणले गर्दाखेरि चाहिँ त्यो बिम अफ जुन स्ट्रिम अफ इलेक्ट्रोन्सको कारणले गर्दा चाहिँ त्यो युनिफर्म चाहिँ हुँदैन, एक्सपोनेन्सियल फर्ममा आउँछ भनेर उसले एउटा हाइपोथेसिस निकाल्छ, एउटा चाहिँ थ्योरी प्रपोज गर्छ र यसैलाई हामी स्ट्रिमर थ्योरी भन्छौँ है. सो के टाउनसेन्डको केही ड्रब्याक्सहरू चाहिँ हेरौँ. जस्तो टाउनसेन्डले के भनेको छ भने जुन करेन्ट चाहिँ त्यसमा फ्लो हुन्छ त्यो चाहिँ प्योरली आइनेसनको कारणले गर्दा मात्र हुन्छ भन्छ होइन. त्यो आइनेसन डाइरेक्ट होस् या सेकेन्डरी कारणले गर्दा होस् होइन, त्यहाँ एभलेन्स ब्रेकडाउन होस् या अरू के कम्बिनेसन अथवा अरू चाहिँ सेकेन्डरी प्रोसेसको कारणबाट होस्, तर ती सबै प्रोसेसको कारण रिजल्ट भनेको चाहिँ आइनेसन प्रोसेस हो भनेर टाउनसेन्डले भनेको थियो भने प्र्याक्टिसमा चाहिँ ब्रेकडाउन आइनेसन प्रेसरले मात्र हुँदैन र अरू मेकानिजम पनि त्यहाँ हुन्छ भनेर कुरा चाहिँ स्ट्रिमर थ्योरीले भन्छ है. र प्र्याक्टिसमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन ब्रेकडाउन छ त्यो चाहिँ आइनेसन प्रेसरमा मात्र डिपेन्ड नभइकन ग्यास प्रेसर र जुन ग्यापको जुन जियोमेट्री छ डिस्टेन्स मात्र होइन कि ग्यापको जियोमेट्रीले पनि डिटर्माइन गर्छ ब्रेकडाउन भनेर चाहिँ प्र्याक्टिसमा देखा परेको छ. र टाउनसेन्ड थ्योरीमा जुन आइनेसन प्रोसेस हुन्छ त्यो मेकानिजममा चाहिँ 10⁻⁵ सेकेन्डको चाहिँ टाइम लाग्छ भन्छ होइन ब्रेकडाउन हुनुको लागि. त्यो आइनेसन प्रोसेस स्टार्ट भइसकेपछि त्यो ब्रेकडाउन हुनुको लागि 10⁻⁵ सेकेन्ड लाग्छ भन्छ भने चाहिँ, तर एक्चुअल ब्रेकडाउनमा चाहिँ त्योभन्दा नि सानो होइन 10⁻⁸ सेकेन्डमै ब्रेकडाउन हुँदो रहेछ है. र टाउनसेन्डले डिफ्युज फर्म अफ डिस्चार्ज हुन्छ भन्छ. डिफ्युज फर्म भन्नाले जुन एटम छ जुन मोलिक्युल छ भनौँ ग्यास मोलिक्युल त्यो चाहिँ डिफ्युज भएको होइन, पोजिटिभ आयन र नेगेटिभ आयनमा चाहिँ डिफ्युज भएर त्यसको कारणले गर्दा जसलाई हामी आइनेसन प्रोसेसै भन्छौँ त्यसको कारणले गर्दा चाहिँ हुन्छ भन्छ. र तिनीहरू चाहिँ युनिफर्म छ भन्छ. तर प्र्याक्टिसमा चाहिँ ती डिस्चार्जहरू चाहिँ युनिफर्म नभइकन इरेगुलर हुन्छ होइन. जस्तो टाउनसेन्डले एउटा रेगुलर फर्ममा चाहिँ पर एटम चाहिँ पर सेन्टिमिटरको हिसाबले उसले क्यालकुलेसन गरेको थियो, तर ती डिस्चार्जहरू चाहिँ युनिफर्म हुँदैन होइन. सबैले चाहिँ एटमहरू चाहिँ युनिफर्म तरिकाले डिस्ट्रिब्युट नभएको हुनसक्छ बिकज अफ द प्रेसर एन्ड टेम्परेचर होइन. त्यहाँको प्रेसर र टेम्परेचरको कारणले गर्दा यिनीहरू चाहिँ इरेगुलर फर्ममा डिस्ट्रिब्युट भएको हुन्छ, जसको कारणले गर्दा त्यहाँबाट निस्किने इलेक्ट्रोनहरू पनि इरेगुलर हुन्छ होइन. सबै ठाउँमा चाहिँ एउटै तरिकाले हिर्काउँछ भन्ने छैन, एउटै तरिकाले कोलिजन हुन्छ भन्ने छैन. त्यही भएर ती डिस्चार्जहरू चाहिँ इरेगुलर हुन्छ भन्छ है. सो यी सबै कुराहरूलाई चाहिँ टाउनसेन्ड मेकानिजमले चाहिँ एक्सप्लेन गर्न चाहिँ सकेको थिएन. र 1940तिर ऱ्याथरोनिमिक भन्ने होइन ऱ्याथरोनिमिक र लोएब भन्नेले चाहिँ एउटा स्ट्रिमर थ्योरी चाहिँ प्रपोज गरेको थियो है. स्ट्रिमर थ्योरीमा चाहिँ यो जुन बिम अफ इलेक्ट्रोन्स र जुन बिम अफ द फोटोन्सहरू हुन्छ पोजिटिभ आयन्सहरू हुन्छ यिनीहरू चाहिँ युनिफर्मली डिस्ट्रिब्युट नभइकन यिनीहरू चाहिँ स्ट्रिम अफ एउटा स्ट्रिम भनेको एउटा कसले ग्रुप अफ ग्रुपमा चाहिँ यिनीहरू चाहिँ बगिरहेको हुन्छ भन्छ होइन. युनिफर्मली नभइकन एउटा ग्रुपमा चाहिँ गइरहेको हुन्छ भन्ने कुरा चाहिँ उसले गर्छ, जसको कारणले गर्दा त्यहाँ भएको जुन इलेक्ट्रिक फिल्ड ग्याप छ त्यो चाहिँ युनिफर्म नभइकन डिस्टर्ट हुन्छ होइन. सबैतिर चाहिँ युनिफर्मली हुँदैन भन्ने कुरा चाहिँ उसले कन्क्लुजन निकालेको हुन्छ र एउटा उसले भ्यालु पनि निकालेको छ उसको थ्योरीलाई भ्यालिड गर्नको लागि. एउटा इलेक्ट्रिक फिल्ड कति हुन्छ त त्यो ठाउँमा भन्दाखेरि 5.27 × 10⁻⁷ अल्फा युको पावर अल्फा डिभाइड बाई x/√x/p होल पर सिएम हुन्छ भन्छ है. अब टाउनसेन्डले चाहिँ यो इलेक्ट्रिक फिल्ड चाहिँ युनिफर्म छ भनेको छ, हरेकतिर चाहिँ एउटै युनिफर्म छ भनेको छ भने, र यो मिकले चाहिँ जस्तो स्ट्रिमर थ्योरीले प्रपोज गरेकोमा चाहिँ यहाँनिर युनिफर्म नभइकन एउटा चाहिँ अल्फामा डिपेन्ड हुने रहेछ होइन, नम्बर अफ कोलिजनमा पनि डिपेन्ड भएको छ इलेक्ट्रिक फिल्ड, र अर्को चाहिँ
यो डिस्टेन्समा पनि डिपेन्ड हुँदो रहेछ, इलेक्ट्रोड ग्यापको जुन डिस्टेन्स छ त्यो डिस्टेन्समा पनि डिपेन्ड हुँदो रहेछ भन्ने कुरा चाहिँ उसले प्रपोज गर्छ है। र हामी अहिलेसम्म ग्यासको कुरा गर्दै थियौँ र हामी त्यसपछि हामी भ्याकुममा आउँ है। अब भ्याकुममा पनि ब्रेकडाउन हुन्छ र भन्ने कुरा चाहिँ होला होइन। भ्याकुममा इलेक्ट्रोन हुँदै नहुने, त्यहाँनिर एटम हुँदै नहुने चाहिँ होइन होइन। भ्याकुम भनेपछि त्यहाँ इम्टी भन्ने कुरा चाहिँ अर्थ जनाउँदैन है। त्यहाँ पनि एटमहरू हुन्छ, तर जुन त्यहाँको प्रेसर छ, त्यहाँको प्रेसर चाहिँ एकदमै एटमोस्फियरिक प्रेसरभन्दा एकदमै लो हुने हो है। भन्नाले त्यहाँ भएका मोलिकुलहरू चाहिँ एकदम चाहिँ छरेर बस्ने हो, एकदमै एटमोस्फियरिक प्रेसरभन्दा नि एकदम कम हुने हो त्यहाँको, त्यो भित्रको प्रेसर है। यसको अर्थ चाहिँ भ्याकुमभित्र चाहिँ मोलिकुल केही हुँदै नहुने, त्यो इम्टी नै हो भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो मान्नु भएन। सो भ्याकुम भनेको हामीले यदि कुनै पनि त्यहाँभित्रको प्रेसर चाहिँ हामीले एटमोस्फियरिक प्रेसरभन्दा धेरै कम लग्यो है। अब कति कम लग्यो भन्ने कुरा हामी एकछिनमा लगाउँला। एटमोस्फियरिक प्रेसरभन्दा चाहिँ धेरै कम गऱ्यौँ भने चाहिँ त्यो ठाउँलाई चाहिँ हामीले भ्याकुम भन्न सक्छौँ है। सो टाउसन थ्योरी अनुसार हाम्रो जुन त्यसमा डेभलप भएको करेन्ट ग्रोथ अथवा करेन्ट जुन डेभलप भइरहेको छ, फ्लो भइरहेको छ, त्यो चाहिँ चार्ज पार्टिकल्सको ड्रिफ्टमा मात्र डिपेन्ड गर्छ होइन। अथवा जुन आयन्सहरू छ, जुन आयन्सहरू क्रिएसन भयो, त्यो आयन्सहरूले अर्को आयन्सलाई अथवा अर्को एटमलाई हिर्काएर त्यहाँबाट फेरि अर्को इलेक्ट्रोन र आयन्स निकाल्ने, त्यो प्रोसेसबाट डिपेन्ड गर्छ भन्छ। तर भ्याकुमको केसमा हेर्ने हो भने, एउटा पर्फेक्ट भ्याकुमको केसमा हेर्ने हो भने त्यहाँ कुनै पनि चार्ज पार्टिकल हुँदैन होइन। सो कुनै पनि चार्ज पार्टिकल नहुनेको अर्थ चाहिँ देयर सुल बी नो कन्डक्सन एन्ड भ्याकुम सुल बी पर्फेक्ट इन्सुलेटिङ मिडियम है। सो पर्फेक्ट यदि हामी आइडल केस गर्ने हो भने त आइडल केसमा भ्याकुमभित्र त कुनै पनि मोलिकुल हुँदैन होइन। सो कुनै पनि मोलिकुल नहुने भइसकेपछि त्यहाँ कन्डक्सन हुने चान्सै छैन। सो भ्याकुम इज अ पर्फेक्ट इन्सुलेटिङ मिडियम भन्छौँ है हामी। बट इन प्र्याक्टिस त्यो मोलिकुलर नआउने केस त कहिले पनि हुँदैन। सो प्र्याक्टिसको केसमा चाहिँ हामी हेर्ने हो भने त्यहाँनिर चाहिँ सर्टेन एमाउन्ट अफ मेटलिक इलेक्ट्रोड र जुन इन्सुलेटिङ सर्फेसको कारणले गर्दा चाहिँ भ्याकुममा पनि कन्डक्सन चाहिँ भएको हुन्छ। सो त्यहाँनिर पनि केही मोलिकुलहरू हुन्छ होइन। सो भ्याकुममा कसरी चाहिँ ब्रेकडाउन हुन्छ भन्ने विभिन्न थ्योरिजहरू छ होइन। सो त्यो थ्योरीमा जानुभन्दा अगाडि पहिला भ्याकुम भनेको के हो र त्यहाँ भ्याकुमभित्र चाहिँ कस्तो प्रेसर कति हुँदो रहेछ त्यो एकछिन कुरा गरौँ है। सो भ्याकुम इज अ सिस्टम इन विच प्रेसर इज मेन्टेन एट अ भ्यालु मच बिलो द एटमोस्फियरिक प्रेसर होइन। सो कुनै पनि सराउन्डिङ अथवा कुनै पनि स्पेसको प्रेसर चाहिँ तपाईँले एटमोस्फियरिक प्रेसरभन्दा धेरै तल पुर्याइदिनु भयो भने त्यसलाई हामी भ्याकुम भन्न मिल्छौँ है। र भ्याकुममा भएको प्रेसर चाहिँ हामी एमएम अफ एचजीमा मेजर गर्छौँ। जस्तो 1 एटमोस्फियरिक प्रेसर भनेको 760 एमएम अफ एचजी हुन्छ होइन, 0 डिग्री सेल्सियसमा। र एमएम अफ एचजीलाई हामी टोर पनि भन्छौँ, 1 टोर भनेको 1 एमएम अफ एचजी हुन्छ। र भ्याकुमलाई 3 तरिकामा क्लासिफाई गरेको छ। जस्तो हाई भ्याकुम होइन, हाई भ्याकुमको कुरा गर्नु हो भने त्यहाँनिर 1 × 10⁻³ देखि 10⁻6 टोरसम्म छ भने त्यसलाई हामी हाई भ्याकुम भन्छौँ होइन। सो 10⁻6 देखि 10⁻8 टोरसम्म लग्यो भने त्यसलाई हामी भेरी हाई भ्याकुम भन्दो रहेछौँ होइन। त्यसको 10⁻² र त्योभन्दा नि एकदम प्रेसर कम गऱ्यो भने त्यसलाई हामी हाई भ्याकुम भन्ने रहेछौँ। र इलेक्ट्रिकल इन्सुलेसन पर्पजको लागि भ्याकुमको रेन्ज भनेको चाहिँ हामी हाई भ्याकुमको होइन, भन्नाले 10⁻³ देखि 10⁻6 टोरसम्मको रेन्जलाई चाहिँ हामी भ्याकुम कन्सिडर गर्दो रहेछौँ है। त्यसलाई पनि हामी भ्याकुम, अब त्योभन्दा नि बढी भयो भने त अझ हाई भ्याकुम, भेरी हाई भ्याकुमको केस आउँछ, अझ अल्ट्रा हाई भ्याकुमको कुराहरू आउँछ। तर 10⁻³ देखि 10⁻6 टोरसम्म हामीले एटमोस्फियर प्रेसर रिड्युस गरायो भने त्यसलाई चाहिँ हामी इलेक्ट्रिकलको सिनेरीमा चाहिँ, इन्सुलेसनको सिनेरीमा चाहिँ त्यसलाई हामी हाई भ्याकुमको रूपमा चाहिँ हामी क्लासिफाई गरेको हुन्छौँ। र यो जुन हाई भ्याकुमको कुरा गर्दैछौँ, यो हाई भ्याकुमकोलाई यहाँ कसरी ब्रेकडाउन हुन्छ, जसरी ग्यासमा हामीले टाउसन थ्योरी र स्ट्रिमर थ्योरीले कुरा गऱ्यौँ, त्यसै गरी भ्याकुममा पनि 3टा थ्योरी चाहिँ प्रपोजमा ल्याएको छ होइन। यिनीहरूले आफ्नो तरिकाबाट चाहिँ भ्याकुममा ब्रेकडाउन हुन्छ भन्ने कुरा गरेर, जस्तो एउटा चाहिँ पार्टिकल एक्सचेन्ज थ्योरी भयो होइन। सो नेक्स्ट वान इज द फिलिमिसन थ्योरी एन्ड नेक्स्ट वान इज द कलम थ्योरी है। सो यी 3टा मेकानिजमबाट कसरी हुन्छ एकचोटि हेरौँ। जस्तो पार्टिकल एक्सचेन्ज मेकानिजममा के भन्छ त भन्दाखेरि जुन चार्ज पार्टिकल छ अथवा जहाँबाट जुन चाहिँ इलेक्ट्रोन चाहिँ निस्किरहेको हुन्छ बाई द युभी रेज अर एनी अदर मेकानिजमबाट होइन। सो त्यहाँबाट जुन फ्री इलेक्ट्रोन्स, जसलाई हामी चार्ज पार्टिकल पनि भन्छौँ बिकज इट हेज अ नेगेटिभ चार्ज पार्टिकलिटी छ। सो नेगेटिभ चार्ज पार्टिकल जुन छ त्यो चाहिँ कुनै एउटा इलेक्ट्रोडबाट निस्किरहेको हुन्छ है। सो त्यो हाई इलेक्ट्रिक फिल्डबाट होस् होइन, कुनै पनि एउटा इलेक्ट्रिक फिल्ड सप्लाई गर्दाखेरि निस्किएको हुनसक्छ, अथवा कुनै पनि चाहिँ सोलर होइन अथवा युभी रेज चाहिँ त्यसमा त्यो इलेक्ट्रोडमा स्ट्राइक भएर त्यहाँबाट निस्केको हुनसक्छ होइन। हिजो हामीले कुरा गऱ्यौँ। र त्यो निस्केको इलेक्ट्रोड चाहिँ अथवा त्यो निस्केको इलेक्ट्रोन चाहिँ त्यसले अर्को इलेक्ट्रोडमा जाने भयो, किनभने त्यो नेगेटिभ चार्ज पार्टिकल अभियसली पोजिटिभ
इलेक्ट्रोडमा जाने भयो हैन। सो नेगेटिभ इलेक्ट्रोडबाट निस्केको जुन चार्ज नेगेटिभ इलेक्ट्रोन छ त्यो चाहिँ पोजिटिभ इलेक्ट्रोड भन्नाले एनोडतिर जाने भयो र एनोडतिर जाने क्रममा उसले त्यो एनोडमा चाहिँ हिर्काएर त्यो इलेक्ट्रोनले हिर्काएर त्यहाँबाट चाहिँ पोजिटिभ पार्टिकल र फोटोन्सहरू चाहिँ निकाल्ने भयो हैन। हिजोकै कुराहरू हो। सो यी फोटोन र पोजिटिभ पार्टिकल जुन छ यिनीहरू चाहिँ अब नेगेटिभ इलेक्ट्रोडतिर जाने भयो हैन। सो नेगेटिभ इलेक्ट्रोनले पोजिटिभ इलेक्ट्रोडलाई हिर्काएर त्यहाँबाट जुन निस्केका फोटोन्स र पोजिटिभ चार्जेसहरू छ तिनीहरू चाहिँ फेरि क्याथोडतिर जाने भयो र क्याथोडतिर गएर तिनीहरू हिर्काउने भयो इन द प्रेजेन्स अफ द इलेक्ट्रिक फिल्ड र हिर्काउने बेला त्यहाँबाट फेरि अरू पार्टिकलहरू निकाल्ने भयो हैन। सो अरू इलेक्ट्रोन पार्टिकलहरू निकाल्ने भयो। सो यी पार्टिकल्सहरू नै यो एप्लाइड भोल्टेजको प्रेजेन्समा हैन यिनीहरू चाहिँ एसिलेटेड भएर यिनीहरूले चाहिँ नम्बर अफ इलेक्ट्रोन चाहिँ निकाल्ने हो। सो कुमुलेटिभमा हेर्ने हो भने यो प्रोसेस चाहिँ चेन रियाक्सन अनुसार जान्छ र चेन रियाक्सन अनुसार त्यहाँ चाहिँ भेरी हाई एमाउन्ट अफ चाहिँ त्यहाँनिर चार्ज पार्टिकलहरू एक्जिस्ट हुने भयो जसको कारणले गर्दा चाहिँ त्यो जुन ग्याप छ त्यो भ्याकुमको ग्यापमा पनि सफिसियन्ट एमाउन्ट अफ चाहिँ चार्ज पार्टिकल भइसकेपछि उसले चाहिँ कन्डक्सन गर्नको लागि एउटा सफिसियन्ट चाहिँ एउटा कन्डिसन चाहिँ प्रोभाइड गरिदिएको हुन्छ है। सो यसरी चाहिँ त्यो ग्याप चाहिँ अथवा त्यो भ्याकुम भएको ग्याप चाहिँ ब्रेकडाउन हुन्छ भन्ने कुरा चाहिँ एउटा पार्टिकल एक्सचेन्ज मेकानिजमले भनेको हुन्छ हैन। जस्तो एउटा यहाँ फिगर देखाएको छ। सो पार्टिकल एक्सचेन्ज मेकानिजममा यहाँनिर क्याथोडमा भएको जुन इलेक्ट्रोन छ यिनीहरू एनोडतिर गएर एनोडबाट चाहिँ उसले फोटोन र पोजिटिभ आयन्सहरू निकालेको हुन्छ हैन। सो फोटोनले फेरि यो क्याथोडतिर फोटोन भनेको पोजिटिभ चार्ज हो, पोजिटिभ आयन यिनीहरू पोजिटिभ चार्जहरू फेरि यतातिर क्याथोडतिर गएर फेरि यहाँबाट चाहिँ अरू इलेक्ट्रोनहरू अथवा अरू चाहिँ नेगेटिभ चार्ज पार्टिकलहरू निकाल्ने भयो। सो यो प्रोसेस चाहिँ कन्टिन्युसली हुन्छ र अल्टिमेटली चाहिँ यो नम्बर अफ चार्ज पार्टिकल चाहिँ भेरी हाई भइसकेपछि यो जुन एरिया छ यो चाहिँ ब्रेकडाउन हुन्छ भन्छ है भ्याकुमको। ओके, सो नेक्स्ट वान इज द फिल्ड इमिसन थ्योरी। अब फिल्ड इमिसन थ्योरीमा दुईवटा मेकानिजम एक्सप्लेन गरेको छ, एउटा चाहिँ एनोड साइडबाट अर्को चाहिँ क्याथोड साइडबाट है। सो यो दुइटै चाहिँ फिल्डको कुरा छ, यसो यहाँ हिटिङको मेकानिजमको कुराहरू आउँछ। सो एनोड हिटिङ मेकानिजममा के हुन्छ त भन्दाखेरि यो थ्योरीले चाहिँ जुन चाहिँ इलेक्ट्रोन प्रोड्युस भएको छ हैन, अब भ्याकुम छ, सो भ्याकुम भइसकेपछि त्यहाँनिर एभाइलेबल इलेक्ट्रोन्स भनेको एकदम फ्यु हुने भयो है। इनिसियल एमाउन्ट अफ इलेक्ट्रोन्स नै एकदम थोरै हुने भयो बिकज प्रेसर इज भेरी मिनिमम र जुन एकदम थोरै एमाउन्ट अफ इलेक्ट्रोन्स जुन प्रोड्युस भइरहेको छ क्याथोड साइडमा तिनीहरू चाहिँ यो टेम्परेचर राइज हैन ठोकिँदाखेरि कुनै पनि एउटा इलेक्ट्रिक फिल्डको प्रेजेन्समा ठोकिँदाखेरि बम्बार्डमेन्ट गर्ने बेलामा त्यहाँनिर चाहिँ टेम्परेचर राइज गरेको हुन्छ र टेम्परेचर राइज गराउँदाखेरि जुन टेम्परेचर राइज भयो त्यो टेम्परेचर राइजले चाहिँ त्यहाँनिर भ्यापोराइजेसन गराउँछ भन्छ है। सो भ्यापोराइजेसन भन्ने एउटा टर्म आइरहेको हुन्छ अब यहाँ। सो भ्यापोराइजेसन भनेको टेम्परेचर राइज गरेर त्यहाँनिर एउटा सराउन्डिङमा चाहिँ एउटा चाहिँ एटमोस्फियर जस्तो एउटा क्रिएट गरिरहेको हुन्छ, एउटा ग्यासेसको एटमोस्फियर क्रिएट गरिरहेको हुन्छ र ती ग्यासमा चाहिँ अथवा त्यो जुन भ्यापोराइजेसन भएको प्रोसेसमा चाहिँ ती भ्यापोराइजेसनहरूले चाहिँ एउटा चार्ज पार्टिकल चाहिँ क्यारी गरिरहेको हुन्छ है। सो यो जुन इलेक्ट्रोन्सहरू छ जुन स्मल एमाउन्टमा आएको इलेक्ट्रोन्सहरू यिनीहरूले चाहिँ त्यो भ्यापोराइजेसनमा भएको जुन ग्यास पार्टिकल अथवा जुन एटम्स छ त्यो भ्यापोराइजेसन भइसक्यो जुन त्यहाँनिर एउटा ग्यासको मोलिकुलहरू छ त्यो ग्यासको मोलिकुलहरूलाई चाहिँ आयोनाइज गरिदिनु भयो है यिनीहरूले इन द प्रेजेन्स अफ द इलेक्ट्रिक फिल्ड। र आयोनाइज गर्नुको अर्थ ती ग्यासको मोलिकुललाई चाहिँ हिर्काएर त्यहाँबाट चाहिँ पोजिटिभ आयन्स र फर्दर अर्को इलेक्ट्रोन चाहिँ एक्स्ट्रा इलेक्ट्रोन चाहिँ निकाल्ने भन्नु खोजेको। सो त्यसलाई चाहिँ आयोनाइजेसन गरिदिनु भयो। सुरुमा चाहिँ भ्यापोरै थिएन, सो त्यहाँ एमाउन्ट अफ इलेक्ट्रोन एकदमै थोरै थियो होइन। तर जुन चाहिँ क्याथोडबाट निस्केको थोरै इलेक्ट्रोन छ बाई एनी मेकानिजम होइन, चाहे त्यो इलेक्ट्रिक फिल्ड होस् चाहे त्यो युभी रेसको कारणले गर्दा जुन थोरै एमाउन्ट अफ इलेक्ट्रोन निस्केको थियो त्यो इलेक्ट्रोनले चाहिँ क्याथोडमा गएर चाहिँ हिर्काउने बेलामा त्यहाँनिर चाहिँ टेम्परेचर राइज गर्ने भयो है। सो योभन्दा अगाडिको मेकानिजममा चाहिँ के भएको थियो भने क्याथोड एनोडमा गएर हिर्काउने बेलामा एनोडबाट चाहिँ फोटोन र पोजिटिभ आयन निकालेको थियो, तिनीहरूले फर्दर अरू इलेक्ट्रोन्सहरू निकाल्यो र फर्दर अरू चार्ज पार्टिकल निकाल्यो भन्ने मेकानिजम थियो है योभन्दा अगाडिको थ्योरीमा चाहिँ। फिल्ड इमिसन थ्योरीमा चाहिँ जुन इलेक्ट्रोन फ्यु एमाउन्ट अफ इलेक्ट्रोन छ त्यसले चाहिँ क्याथोड एनोडमा हिर्काउने बेलामा इलेक्ट्रोन निकाल्ने त्यो बेग्लै कुरा हो। इलेक्ट्रोन निकाल्ने भन्दा पनि त्यहाँनिर हाई स्पिडमा हिर्काउने बेलामा त्यहाँनिर टेम्परेचर राइज गरेर त्यहाँनिर चाहिँ एउटा ग्यास मोलिकुलको एउटा भ्यापोराइजेसन भन्छ हामी त्यसलाई, एउटा एटमोस्फियर क्रिएट गरिरहेको छ। त्यो एटमोस्फियर भन्नाले चाहिँ एउटा ग्यासको एउटा मोलिकुलको एउटा कलेक्सन भनौँ न, क्लस्टर भनौँ न, एउटा क्लस्टर क्रिएट गरिरहेको छ भनेपछि त्यहाँ मोलिकुलै नभएको ठाउँमा मोलिकुल एकदम कम भएको ठाउँमा चाहिँ मोलिकुल एभाइलेबल भयो अब त्यहाँ बिकज अफ द ग्यास होइन, बिकज अफ द भ्यापोराइजेसन। र ती भ्यापोराइजेसन भएको जुन मोलिकुल ग्यास मोलिकुलहरू छ त्यसलाई चाहिँ अहिले एभाइलेबल भएको फ्यु इलेक्ट्रोन्सले चाहिँ आयोनाइज गरिदिने भयो भनेपछि त्यहाँ अब एमाउन्ट अफ चार्ज पार्टिकल चाहिँ बढ्ने भयो होइन। सो एमाउन्ट अफ जुन चार्ज पार्टिकल अथवा पोजिटिभ आयन जुन
क्रिएट भइरहेको छ त्यो फेरि क्याथोड साइडमा जाने भयो। सो क्याथोड साइडमा गएर त्यहाँनिर फेरि के गर्ने त भयो भन्दाखेरि फर्दर इलेक्ट्रोन्सहरू चाहिँ इमिसन गराउने भयो। अनि यो प्रोसेस चाहिँ कन्टिन्युसली भएर चाहिँ एनोड साइडको हिटिङ मेकानिजमबाट हुन्छ भन्ने कुरा चाहिँ क्रिएट गरेको छ भन्नाले। अर्को भनेको क्याथोड साइड है। सो यो एनोड साइडको लागि यही कुरा गरेको छ, क्याथोडमा भएको इलेक्ट्रोनले यहाँनिर एनोडमा हिर्कायो र यहाँनिर चाहिँ भ्यापोराइजेसन गर्यो र जुन भ्यापोर अथवा भ्यापोर भनेको भन्नाले यहाँनिर ग्यास मोलिकुल हुन्छ भन्न खोजेको हो। सो यहाँ भएको ग्यास मोलिकुललाई चाहिँ यो इलेक्ट्रोनले चाहिँ आइनाइज गरिदियो हो। सो यो प्रोसेस चाहिँ कन्टिन्युसली भयो भन्न खोजेको। अर्को भनेको चाहिँ क्याथोड हिटिङ मेकानिजम है। सो क्याथोड हिटिङ मेकानिजममा चाहिँ के भनिन्छ त भन्दाखेरि जुन भ्यापोर क्लाउड छ जुन चाहिँ क्याथोडमा फर्म भएको हुन्छ, क्लस्टरको रूपमा बसेको हुन्छ, यिनीहरू थोरै एकदमै लुजली चाहिँ लुजली चाहिँ क्याथोडको साइडमा चाहिँ बसिरहेको हुन्छ यिनीहरू। र यो जुन मेकानिजम छ यो चाहिँ एनोड हिटिङ मेकानिजम पछि, जस्तो क्याथोडमा भएको थोरै जुन इलेक्ट्रोन छ त्यसले एनोडमा हिर्काइसकेपछि त्यहाँनिर एउटा भ्यापर क्रिएट भयो। भ्यापर क्रिएट भइसकेपछि जुन इलेक्ट्रोन छ, जुन क्याथोडबाट आइरहेको इलेक्ट्रोन छ त्यसले चाहिँ त्यो भ्यापरलाई आइनाइज गर्ने भयो। आइनाइज भइसकेपछि एनोड साइडमा जुन भ्यापर आइनाइज भइसकेपछि त्यहाँनिर फर्दर चाहिँ पोजिटिभ आयनहरू भयो। त्यो पोजिटिभ आयनहरू फेरि चाहिँ क्याथोडतिर जाने भयो बिकज अफ द इलेक्ट्रिक फिल्ड हो। त्यो पोजिटिभ आयनले फेरि क्याथोडलाई हिर्काउने भयो, चाहिँ क्याथोडमा पनि बम्बार्डमेन्ट हुने भयो है। जसरी अघि नै एनोडमा हिटिङ एनोड साइडमा बम्बार्डमेन्ट भएको थियो, अहिले चाहिँ पोजिटिभ आयनले चाहिँ क्याथोड साइडमा हिर्काएर क्याथोड साइडमा पनि बम्बार्डमेन्ट हुने भयो। सो क्याथोड साइडमा पनि फर्दर चाहिँ के हुने भयो, आयन्स भ्यापोराइजेसन हुने भयो है। सो भनेपछि त्यहाँनिर पनि फर्दर आयनाइजेसन हुने भयो। सो जसरी अघि एनोड साइडमा हिटिङ भएको थियो अब चाहिँ क्याथोड साइडमा हिटिङ हुने भयो है। सो एनोड यो क्याथोड हिटिङ भनेको चाहिँ फेरि जहिले पनि एनोड हिटिङ पछि हुने कुरा हो होइन। एनोड क्याथोड हिटिङ मात्र हुने भन्ने कुरा चाहिँ हुँदैन। एनोड हिटिङमा भ्यापोराइजेसन भइसकेपछि त्यहाँबाट आएको पोजिटिभ आयनले चाहिँ फेरि क्याथोडमा हिर्काएपछि बल्ल चाहिँ क्याथोड हिटिङ हुने हो है। सो एनोड हिटिङलाई फलो गरेको हुन्छ क्याथोड हिटिङ मेकानिजम, ठिक छ। सो यसरी चाहिँ हाम्रो फ्री चार्जेसहरू चाहिँ एभाइलेबल हुन्छ भन्ने कुरा गर्छ। सो एनोडमा भएको जुन भ्यापोर छ यसमा आयनाइज भएको जुन पार्टिकलहरू छ यिनीहरू पार्टिकलले फेरि क्याथोड साइडमा हिर्काउने बेलामा यहाँ पनि बम्बार्डमेन्ट भएर यहाँ पनि भ्यापोराइजेसन हुने भयो। भनेपछि यहाँ पनि फ्री ग्यास मोलिकुलहरू हुने भयो। फेरि यी फ्री ग्यास मोलिकुलहरू चाहिँ इलेक्ट्रोन स्टिमले हिर्काएर फेरि आयनाइजेसन हुने भयो होइन। सो यसरी चाहिँ यो प्रोसेस चाहिँ कन्टिन्युस हुन्छ भन्ने कुरा हो। र यही प्रोसेसको कारणले गर्दा चाहिँ भ्याकुममा एभिडेन्स नम्बर अफ चाहिँ चार्ज पार्टिकल रहने भयो, जसले गर्दा चाहिँ यो चाहिँ कन्डक्सन मोडमा जाने भयो। अथवा अर्को फर्ममा अर्को भाषामा भन्नुपर्दा यो चाहिँ यहाँ भएको जुन भ्याकुम छ यो चाहिँ ब्रेकडाउन भयो भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ है। सो लास्ट वान इज द क्लम्प मेकानिजम। अब क्लम्प भन्नाले कुनै पनि एउटा मोलिकुलहरू चाहिँ लुजली चाहिँ बााउन्ड भएको हो होइन, कुनै एउटा सर्टेन इलेक्ट्रो सर्फेस। जस्तो यहाँनिर हामी एउटा हेर्न सक्छौँ, जस्तो यो एउटा क्लम्प छ, यो चाहिँ एउटा क्लम्प भनेको एउटा ग्रुप अफ द मोलिकुल हो र तिनीहरू चाहिँ लुजली एट्याच भएको हुन्छ होइन। एकदम थोरै मात्र त्यसमा इनर्जी दियो भने पनि त्यो चाहिँ त्यो सर्फेसबाट चाहिँ डिट्याच हुने भयो है। सो क्लम्प मेकानिजममा के हुन्छ भन्दाखेरि यो जुन लुजली एट्याच भएको जुन पार्टिकल छ यो चाहिँ मानव अहिलेलाई क्याथोड सर्फेसमा चाहिँ एट्याच भएको हामी मानिरहेछौँ है। सो यो यदि चाहिँ पोजिटिभ पार्ट हो भने यो क्याथोड साइडमा एट्याच भइरहेको हुन्छ। यदि यो क्लम्प चाहिँ यो ग्रुप अफ जुन ग्यास मोलिकुल छ यदि यो चाहिँ नेगेटिभ पार्ट हो भने यो चाहिँ एनोड साइडमा एट्याच भइरहेको हुन्छ है। सो क्याथोडमा मात्रै एट्याच हुन्छ भन्ने कुरा छैन। र यसरी क्लम्प भन्नाले हामीले कुनै पनि एउटा ग्रुप अफ चाहिँ ग्यास मोलिकुल जुन चाहिँ कुनै पनि सर्फेसमा लुजली एट्याच भएकोलाई हामी क्लम्प भन्छौँ। र यो क्लम्प चाहिँ यदि सर्टेन भोल्टेज तपाईँले एप्लाई गर्नुभयो भने यी पार्टिकलहरू चाहिँ डिट्याच हुने भयो होइन। सो यी पार्टिकलहरू चाहिँ डिट्याच हुने भयो र डिट्याच भएर यिनीहरू अपोजिट चार्जमा चाहिँ के हुने भयो, जाने भयो अथवा मुभमेन्ट हुने भयो। र मुभमेन्ट गर्ने क्रममा चाहिँ यिनीहरूले त्यहाँ भएका फ्री चार्जहरूमा चाहिँ के गर्ने भयो त भन्दाखेरि हिर्काउँदाखेरि बम्बार्डमेन्ट गरेर त्यहाँबाट फ्री चार्जहरू अथवा आयनाइजेसन गर्ने भयो भन्नु खोजेको हामीले अर्को भाषामा। सो यो जुन क्लम्प छ यहाँ फिगरमा पनि देखाएको छ। सो क्लम्पले यो जुन यो जुन लुजली एट्याच भएको क्याथोड साइडमा छ तपाईँले यहाँ इलेक्ट्रिक फिल्ड एप्लाई गरिसकेपछि यिनीहरू चाहिँ जस्तो यो क्लम्प यदि पोजिटिभ चार्ज हो भने यो नेगेटिभ चार्जमा एट्याच भइरहेको हुन्छ हो। र अब चाहिँ तपाईँले यसमा चाहिँ नेगेटिभ अपोजिट चार्ज चाहिँ एप्लाई गर्नुभयो भने यो क्लम्प चाहिँ अब एनोड साइडतिर जाने भयो है। सो एनोड साइडतिर जाने बेलामा यो हाई स्पिडमा तपाईँले लो भोल्टेज होइन कि एकदम हाई भोल्टेज तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। लो भोल्टेज एप्लाई गर्नुभयो भने चाहिँ बम्बार्डमेन्ट हुँदैन होइन, त्यो मुभमेन्ट मात्र हुन्छ। र मुभमेन्ट गर्ने क्रममा चाहिँ मुभमेन्ट गर्ने क्रममा चाहिँ उसले पार्टमा भएको एटमहरूलाई चाहिँ उसले आइनाइज चाहिँ गर्न सक्छ, तर बम्बार्डमेन्ट चाहिँ गर्न सक्दैन। बम्बार्डमेन्ट भन्ने बित्तिकै एकदम जोरले ठोकिने भन्ने कुरा हो। त्यही भएर त्यहाँ भएको जुन क्लम्पलाई चाहिँ हाई भेलोसिटी चाहिन्छ। यहाँनिर पनि तपाईँले यहाँ ख्याल गर्नुभएको होला अन द एप्लिकेसन अफ द हाई भोल्टेज है। सो एकदम हाई भोल्टेज एप्लाई गर्दाखेरि चाहिँ हाई स्पिडमा चाहिँ यो चाहिँ एनोड साइडतिर जाने भयो।
र एनोड साइडतिर जाने बेलामा यो क्लम्पले चाहिँ यो एनोड साइडतिर जाने बेला यहाँ बम्बार्डमेन्ट गर्ने भयो हैन। सो बम्बार्डमेन्ट गरेपछि अघि नै हामीले हेरिसकेका छौँ बम्बार्डमेन्ट हुनु भनेको त्यहाँनिर भ्यापोराइजेसन हुने हो, त्यहाँनिर चाहिँ भ्यापोर्सहरू क्रिएट हुने हो बिकज अफ द राइज इन द टेम्परेचर हैन। सो टेम्परेचर राइज भएर चाहिँ यहाँनिर भ्यापोराइजेसन हुन्छ। सो भ्यापोराइजेसन हुनु भनेकै त्यहाँनिर चाहिँ एभाइलेबल अफ मोलिकुल हैन, ग्यास मोलिकुल हामी किन अनम्युट गर्नुभएको? यसरी अफ गर्नु है, क्वेसन सोध्दै दिनु। त्यो साउन्ड एकछिन अफ गर्नु है, मैले सघाउँछु त्यसपछि म तपाईँहरूलाई क्वेसन तपाईँहरूले सोध्नु होला। सो हामी भ्याकुममा हामी योभन्दा अगाडि हामीले ग्यासको कुरा गर्दै थियौँ हैन। सो ग्यासमा एभाइलेबल अफ ग्यास मोलिकुल एभिडेन्स थियो, त्यही भएर त्यहाँनिर चाहिँ एभलेन्चर ब्रेकडाउन हुन्थ्यो हैन। मोलिकुल छ भने बल्ल त ठोकिने हो। तर भ्याकुममा के छ भने मोलिकुलै प्रशस्त एमाउन्ट अफ हुँदैन हैन, बिकज अफ द लो प्रेसर। त्यही भएर हामीलाई ग्यास भ्याकुममा ब्रेकडाउन गर्नु छ भने पहिला त्यहाँनिर हामीलाई चाहिँ ग्यास मोलिकुल एभाइलेबल गराउनु छ, त्यहाँनिर पहिला मोलिकुल ल्याउनु छ। मोलिकुल भइसकेपछि मात्र बल्ल त्यहाँ ठोकेर बल्ल त्यहाँ ब्रेकडाउन हुने हो हैन। सो क्लम्प मेकानिजमले के भन्छ भने जुन थोरै एमाउन्ट अफ जुन क्लम्प छ त्यसले चाहिँ हाई भोल्टेजको एप्लाइमा चाहिँ एनोडतिर बम्बार्डमेन्ट गरेर चाहिँ ग्यास मोलिकुलहरू क्रिएट गरिरहेको हुन्छ। सो यही एभाइलेबल अफ एभिडेन्स एमाउन्ट अफ ग्यास मोलिकुल भइसकेपछि त्यही ग्यास मोलिकुललाई चाहिँ अब एभाइलेबल भएको इलेक्ट्रोनहरूले चाहिँ हिर्काएर फर्दर चाहिँ इलेक्ट्रोन्सहरू एभाइलेन्चर ब्रेकडाउन गराउने हो है। सो यसरी चाहिँ हामी भ्याकुममा चाहिँ ब्रेकडाउन गर्छौँ भन्छ थ्रु द क्लम्प मेकानिजम है। सो यसरी हामीले तिनवटा मेकानिजम छ, एउटा क्लम्प मेकानिजम छ, अर्को फिलिमेसन थ्योरी छ भने अर्को चाहिँ हाम्रो पार्टिकल एक्सचेन्ज मेकानिजम छ। ओके ओके दाइमन केही भन्दै हुनुहुन्थ्यो तपाईँ? मैले सोधेको सर क्लम्प मेकानिजम बुझेन त्यही सोधिरहेको थिएँ। ओके क्लम्प मेकानिजम है। सो पहिला है सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ हामी जति पनि यो हेर्दैछौँ यो भनेको चाहिँ हामी भ्याकुममा ब्रेकडाउन गर्दैछौँ होइन। सो भ्याकुममा ब्रेकडाउन हुनुको लागि त्यहाँनिर एभाइलेबल अफ इलेक्ट्रोन हुनु पऱ्यो होइन। सो एभाइलेबल अफ चार्ज पार्टिकल हुनु पऱ्यो र चार्ज पार्टिकल क्रिएट गर्नको लागि त्यहाँनिर मोलिकुलहरू हुनु पऱ्यो होइन, ग्यास मोलिकुलहरू हुनु पऱ्यो नि। जस्तो हामीले योभन्दा अगाडि ग्यासमा ब्रेकडाउन पढेका थियौँ। सो ग्यासमा त के हुन्छ, नर्मल हाम्रो ग्यासमा चाहिँ एभाइलेबल अफ मोलिकुल त धेरै हुन्छ र ती मोलिकुलहरूलाई चाहिँ थोरै इलेक्ट्रोन मात्र हामीसँग एभाइलेबल छ भने पनि तपाईँले इलेक्ट्रिक फिल्ड थोरै मात्र दिनुभयो भने पनि थोरै मात्र भोल्टेज सप्लाई गर्नुभयो भने पनि त्यो इलेक्ट्रोनले त्यो ग्यास मोलिकुललाई आयोनाइज गरेर फर्दर इलेक्ट्रोन्सहरू अथवा फर्दर चाहिँ चार्ज पार्टिकलहरू निकाल्थ्यो होइन, फर्दर पोजिटिभ आयोन र फर्दर नेगेटिभ आयोन निकाल्थ्यो र त्यसले फेरि करेस्पोन्डिङ क्याथोड अथवा करेस्पोन्डिङ चाहिँ इलेक्ट्रोडमा गएर उसले फर्दर अरू चार्ज पार्टिकल निकाल्थ्यो र यो प्रोसेस चाहिँ कन्टिन्युसली हुन्थ्यो र फर्दर लास्टमा चाहिँ एभालेन्चर ब्रेकडाउन हुन्थ्यो होइन। तर हामी अहिले भ्याकुममा हामी कुरा गर्दैछौँ, भ्याकुममा ग्यास मोलिकुल त हुन्छ तर एकदम फ्यु एमाउन्टमा हुन्छ होइन। यिनीहरू प्रेसर एकदम कम भएको हुनाले यिनीहरू एकदम ऱ्यान्डम तरिकाले ओरिएन्टेड भएको हुन्छ र एकदमै थोरै हुन्छ। त्यो थोरै भएको मोलिकुलबाट चाहिँ हामीले ब्रेकडाउन गर्नै सक्दैनौँ। त्यही भएर हामीलाई के चाहियो त भन्दाखेरि त्यो स्पेसमा चाहिँ हामीलाई एमाउन्ट अफ मोलिकुलहरू बढाउनु पर्ने छ अथवा ग्यास मोलिकुलहरू त्यहाँनिर एमाउन्ट अफ ग्यास मोलिकुल चाहिँ बढाउनु पर्ने छ। त्यसको लागि क्लम्प मेकानिजमले के भन्छ त भन्दाखेरि थोरै एमाउन्ट अफ क्लम्प चाहिँ अथवा थोरै एमाउन्ट अफ चार्ज पार्टिकल चाहिँ यसरी सर्फेसमा एट्याच भएर बसिरहेको हुन्छ भन्छ होइन। सो कुनै चाहिँ त्यो एट्याच भएर बसिरहेको कुनै पार्टिकललाई चाहिँ तपाईँले हिर्काउने हो, त्यसलाई भेलोसिटी दिने हो होइन। त्यो भेलोसिटी दिनको लागि त्यसमा भएको चार्ज पार्टिकलको अपोजिट दिने त हो नि। सो तपाईँले एनोड र क्याथोडमा चाहिँ तपाईँले कुनै एनोड र क्याथोडमा तपाईँले हाई भोल्टेज एप्लाई गर्नुभयो भने यो क्लम्प चाहिँ यदि नेगेटिभ चार्ज पार्टिकल हो भने यो नेगेटिभ चार्ज पार्टिकल चाहिँ एनोडमा गएर ठोकिने हो होइन, अथवा यो पोजिटिभ चार्ज पार्टिकल हो भने पोजिटिभ चार्ज पार्टिकल चाहिँ एनोडबाट क्याथोडमा गएर ठोकिने हो। सिम्पली जहिले पनि इलेक्ट्रोडले त आफ्नो अपोजिट चार्जलाई तान्ने हो। सो तपाईँले एकदम हाई भोल्टेज एप्लाई गर्नुभयो भने यसरी कुनै पनि सर्फेसमा अड्किरहेको क्लम्प चाहिँ उसको अपोजिट चार्जमा गएर ठोकिन्छ। फर इक्जाम्पल अहिले यो क्लम्प तपाईँले नेगेटिभ चार्ज छ भने यो क्लम्प चाहिँ तपाईँले हाई भोल्टेज एप्लाई गरिसकेपछि यो क्लम्पहरू भनेको एउटा क्लस्टर त हो होइन, पार्टिकल क्लस्टर हो जुन चाहिँ एकदम लुजली एट्याच भएर बसेको हुन्छ सर्फेसमा। यी क्लम्पहरू चाहिँ गएर एनोडमा जोरले ठोकिने भयो। सो जोरले गरेर ठोकेपछि चाहिँ यहाँनिर टेम्परेचर राइज गर्ने हो, त्यसलाई हामी टेक्निकल भाषामा चाहिँ बम्बार्डमेन्ट गर्ने भन्छ। सो बम्बार्डमेन्ट भइसकेपछि यहाँनिर एकदम हाई टेम्परेचर राइज हुन्छ र हाई टेम्परेचर राइज भइसकेपछि के गर्छ त भन्दाखेरि यहाँको जुन मोलिकुलहरू छ, जुन एमाउन्ट अफ थोरै जुन चाहिँ पार्टिकलहरू छ त्यसलाई चाहिँ उसले भ्यापोराइज गरिदिन्छ होइन। र ठोकेपछि त भ्यापोराइज हुने हो नि, ग्यास त निस्किन्छ नि यहाँबाट। सो भ्यापोराइज हुनु भनेको अर्थ त्यहाँबाट चाहिँ ग्यास मोलिकुलहरू हामीलाई एभाइलेबल भएको। अब यो प्रिजेन्स भएको ग्यास मोलिकुललाई नै यी फर्दर थोरै भएको जुन इलेक्ट्रोनहरूलाई चाहिँ
यो ग्यास मोलिकुललाई चाहिँ आयोनाइज गरिदियो भनेपछि हामीसँग अब नम्बर अफ इलेक्ट्रोन चाहिँ बढ्न थाल्ने भयो है। सो यो प्रोसेस चाहिँ रिपिट भइराख्ने भयो र अल्टिमेटली चाहिँ नम्बर अफ इलेक्ट्रोन्स र नम्बर अफ चाहिँ पोजिटिभ चार्ज चाहिँ धेरै हुने भयो, जसको कारणले गर्दा चाहिँ भ्याकुममा पनि एमाउन्ट अफ हाम्रो चार्ज पार्टिकल चाहिँ प्रशस्त हुने भयो, जसको कारणले गर्दा यसलाई चाहिँ हामी अब ब्रेकडाउन गर्न सक्छौँ। अर्को भाषामा यसलाई चाहिँ हामी अब कन्डक्सन मोडमा लगाउन सक्छौँ भन्न खोजेको। क्लियर छ? क्लियर भएको क्लम्ब मेकानिजम? हजुर सर। ओके, अब यो मेकानिजम हामी भ्याकुममा पहिला हामी भ्यापोराइजनबाट इलेक्ट्रोन निकाल्छौँ र इलेक्ट्रोन भइसकेपछि अब यो ग्यास जस्तो भयो हैन। त्यहाँनिर भ्यापोराइजेसन भइसकेपछि अब यो यहाँको सर्फ स्पेस त अब भ्याकुम भएन नि, त्यहाँको स्पेस त अब ग्यास मिडियम जस्तो भइसक्यो। सो सुरुमा हामीले जसरी ब्रेकडाउन गरेका थियौँ ग्यास, जस्तो एभरेज ब्रेकडाउनबाट ब्रेकडाउन गरेका थियौँ नि हैन। सो त्यहाँनिर विभिन्न चाहिँ एट्याचमेन्ट प्रोसेस छ, आयोनाइजेसन प्रोसेस छ। सो यी मेकानिजमबाट चाहिँ अल्टिमेटली चाहिँ हाम्रो भ्याकुम चाहिँ के हुने भयो, ब्रेकडाउन हुने भयो। तर ब्रेकडाउन गर्नको लागि पहिला चाहिँ के हुनु पऱ्यो, त्यहाँ ग्यास मोलिकुल चाहिँ पहिला क्रिएट गर्नु पऱ्यो। र ग्यास मोलिकुल कसरी क्रिएट हुन्छ भन्ने कुरा चाहिँ भ्यापोराइजेसनबाट हुँदो रहेछ है। चाहे त्यो क्लम्ब मेकानिजम होस्, चाहे त्यो फिल्म इमिसन मेकानिजम होस्, अथवा चाहे त्यो चाहिँ पार्टिकल एक्सचेन्ज मेकानिजम होस्, यी सबै पार्टिकलबाट त्यहाँनिर चाहिँ हामीले ग्यास मोलिकुल नै के हुने हो, सफिसियन्ट एमाउन्ट अफ ग्यास मोलिकुल चाहिँ त्यहाँ क्रिएट गराउने हुने हो है अल्टिमेटली चाहिँ। सो यसरी ग्यास मोलिकुल क्रिएट गराएपछि अब चाहिँ हामी त्यसलाई ब्रेकडाउन गर्ने हो है। सो यसरी चाहिँ हामी भ्याकुममा पनि ब्रेकडाउन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यी तीनवटा थ्योरीले चाहिँ भनेको छ है। ओके, सो अब यसपछि चाहिँ हामी लिक्विडमा जान्छौँ हैन। सो हामीले ग्यासमा हेऱ्यौँ, ग्यासमा पनि हामीले टाउनसेन्ड र स्ट्रिमर हेऱ्यौँ। त्यसपछि हामी भ्याकुममा गऱ्यौँ, भ्याकुममा पनि हामीले क्लम्ब र अरू यो तीनवटा मेकानिजमहरू, एनोड हिटिङ, क्याथोड हिटिङको मेकानिजमहरू हामीले हेऱ्यौँ हैन। सो अब हामी लिक्विडमा जानुभन्दा अगाडि हैन, हामीसँग अब लिक्विड र सोलिड बाँकी छ। सो लिक्विडमा जानुभन्दा अगाडि जुन मैले तपाईँलाई हिजो एउटा मैले स्लाइड पनि अपलोड गरिदिइसकेको छु है। सो त्यो केही गर्नुभयो, न्युमेरिकलहरू केही हेर्नुभयो, हेर्नु र केही छ भने सोध्नु मैले भनेको थिएँ आज। च्याप्टर 6 को थियो हैन, त्यो सरी च्याप्टर 5 को थियो। केही हेर्नुभयो तपाईँहरूले? न्युमेरिकल चाहिँ प्र्याक्टिस गर्नुपर्छ है। तपाईँको न्युमेरिकल पनि झनै 45% जति आउँछ यसमा हैन। सो यी न्युमेरिकलहरू नै एकचोटि सरसरी चाहिँ मैले हेर्नु भनेको थिएँ तपाईँहरूलाई है। र आज हिजो ट्राई गर्नु र कन्फ्युज भएको कुराहरू चाहिँ आज सोध्नु भनेर मैले भनेको थिएँ। घरमा गर्छु भन्नुभएको थियो तपाईँहरूले है। सो त्यही भएर मैले हिजो गराइनँ। सो मैले सरसरी लगिरहेको छु, तर यो न्युमेरिकलहरू चाहिँ प्र्याक्टिस गर्नुपर्छ है। अब यहाँ प्र्याक्टिस गराउँदाखेरि टाइम जान्छ, तपाईँले घरमै प्र्याक्टिस गर्ने भन्नुभएको भएर गर्नुभयो कि भएन होइन। केही छ यो न्युमेरिकलमा ट्राई गर्नेहरूले अथवा गर्नेहरूलाई केही समस्या छ भने सोधौँ ल। च्याप्टर 5 को चाहिँ इम्पोर्टेन्ट न्युमेरिकलहरू नै मैले राखिदिएको हो है। त्यसपछि हामी च्याप्टर 6 को अहिले पढिरहेको च्याप्टरको पनि हामीसँग 4-5वटा न्युमेरिकल छ इम्पोर्टेन्ट इक्जाममा सोध्ने खालको। त्यो पनि म तपाईँहरूलाई फोटो पठाइदिउँला, त्यसको चाहिँ खिचेर राखेको छु, सल्भ गर्नु होला। अब यहाँ जस्तो टाउनसेन्डको होइन, जस्तो टाउनसेन्डको कुरा गरौँ, टाउनसेन्डको जुन फर्मुला छ होइन, यो फर्मुला राखेर चाहिँ गर्नुपर्ने चाहिँ न्युमेरिकल छ है। जस्तो हिजो हामीले पढ्यौँ एउटा अल्फा निकाल भन्छ है, यो इक्वेसन होइन। यसबाट चाहिँ तपाईँलाई प्यारामिटरहरू दिन्छ र तपाईँलाई चाहिँ अल्फाको भ्यालु निकाल भन्छ होइन, अथवा अल्फाको भ्यालु दिएर करेन्टको भ्यालु निकाल भन्छ। सो यो इक्वेसन याद गरेर याद गर्नुपर्ने छ है। सो यस्तो खालको न्युमेरिकलहरू चाहिँ एकचोटि हेर्नु होला, ओल्ड क्वेसनमा पनि सोधिरहेको छ, सरसर्ती एकचोटि हेर्नु होला है। र अब यहाँ रिमुभ गर्ने कामहरू भइरहेको छ भन्नु हिजो मेसेज आइरहेको थियो है। अझ सकेसम्म त्यस्तो नगर्नु होला तपाईँहरू। अब 8th सेमका विद्यार्थीहरू है। ल केही छैन भने चाहिँ म अब यता दावाको केही छ दावा? त्यो अघिको स्लाइड देखाउनु सर, को चाहिँ 16 को न्युमेरिकलको। होइन, तपाईँले हेर्नुभयो कि भएन? कुरा त्यो हो कि यो मैले त हिजो हेरेछु होइन, भन्नुहोस् त अब। त्योमा योभन्दा मुनिको चाहिँ यो हो, यसमा यो L1 2 यसमा कन्फ्युज भयो क्या। यस्तो हो, जस्तो L12
भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स हैन, जस्तो यो L1 यहाँसम्मको डिस्टेन्स र यहाँसम्मको डिस्टेन्स हैन, यो दुईटा चाहिँ निकाल्नु पर्ने हो हामीलाई हैन। सो यो सिमेट्रिकलमा छ, त्यही भएर यो त इमेज हो नि, 1 को इमेज यो हो, 2 को इमेज यो हो, 3 को इमेज यो हो, ठिक छ। र तपाईँलाई डिस्टेन्स चाहिँ यो र यो बराबर दिएको छ, 11 11 दिएको छ। अब हामीलाई चाहिँ इमेज निकाल्नको लागि, जिएमटी निकाल्नको लागि, हुन त तपाईँले टिएनडीमा पनि गरिराख्नु भएको होला, टिएनडीमा पनि यस्तो गर्नुपर्छ तपाईँले हैन। सो यहाँसम्मको यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिन्छ, सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिन्छ हैन। त्यसै गरी तपाईँलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि चाहिन्छ। अब यो सिमेट्रिकल भएको हुनाले यो 1 र यो 2 ड्यास भनौँ न यसलाई हैन। सो 1 र 2 ड्यासको डिस्टेन्स जति छ, यो 2 र 1 ड्यासको डिस्टेन्स पनि एउटै हुन्छ हैन। त्यसै गरी 1 र 3 ड्यासको डिस्टेन्स जति छ, 3 र 1 ड्यासको डिस्टेन्स पनि एउटै हुन्छ हैन, ठिक छ। सो अब हेर्नुहोस् है, अब यो यसले के भनेको छ भने तपाईँको 30 छ, यो 15 + 15 30 छ यो हैन, यो 11 छ। सो भनेपछि यहाँसम्मको डिस्टेन्स भनेको के हुने भयो, त्यो हाइपोटेनस आउने भयो नि, ठिक छ। सो हाइपोटेनस भनेको यो डिस्टेन्स भनेको निकाले, सो यो डिस्टेन्स भनेको 31.953 भयो। त्यसै गरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 30 को स्क्वायर प्लस यो 11 + 11 भनेको 22 को होल स्क्वायर हुने भयो हैन। सो यो डिस्टेन्स भनेको चाहिँ 37.2 निकालेको हो उसले, ठिक छ। अब हेर्नुहोस् है, अब यो L12 भनेको के हो र L21 भनेको के हो हैन। त्यसै गरी L23 भनेको के हो, L32 भनेको के भन्दाखेरि यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हैन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, ठिक छ। त्यसै गरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स एउटै हो नि हैन। हेर्नुहोस् त, यो पोइन्टदेखि ल यसलाई मैले 2 ड्यास भने यो अब यो L12 भनेको 1 देखि यो 2 ड्यासको डिस्टेन्स हो, यो L21 भनेको 2 देखि यो 1 ड्यासको डिस्टेन्स हो। त्यसै गरी L23 भनेको यो 2 देखि 3 ड्यासको डिस्टेन्स हो, L32 भनेको यो 3 देखि 2 ड्यासको डिस्टेन्स हो। यसो यिनीहरू सबै भनेको एउटै हो नि हैन। त्यसै गरी यो यहाँ तलको हेर्नुहोस् त, यो 1 देखि 3 ड्यासको डिस्टेन्स र यो 3 देखि 1 ड्यासको डिस्टेन्स पनि एउटै हो, त्यही भएर यो L13 र L31 पनि एउटै इक्वल गरेको छ। क्लियर भएको हो त अब? हजुर सर। यो जिएमटी निकाल्ने तरिका हो। जिएमटी निकाल्नको लागि त तपाईँलाई यो डिस्टेन्स चाहिन्छ नि त, तपाईँले पावर सिस्टम पनि गरिसक्नु भएको, यो कन्फ्युज त हुनु नपर्ने हो, ओके ठिकै छ। अब यो त पी म्याट्रिक्स निकाल्ने हो, भोल्टेज ग्रेडियन्ट म्याट्रिक्स निकालेको हो। यसलाई तपाईँले चाहिँ 0.2 ले मल्टिप्लाई गर्नुभयो भने इन्डक्टेन्स आउँछ हैन, र यसलाई तपाईँले इन्भर्स गरेर 2πε0 ले मल्टिप्लाई गर्नुभयो भने चाहिँ क्यापासिटेन्स आइदिन्छ है, यो त भइ नै हाल्यो। अब मुख्य कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ यो आरआई लेभलहरू सोधिरहेछ है, यो आरआई लेभलहरू चाहिँ एकदम प्र्याक्टिस गरेर जानु होला। हामीसँग जुन दुईवटा छ रुल्सहरू यसमा हैन, 0.5 हर्ट्ज र 0.5 मेगा हर्ट्ज र 1 मेगा हर्ट्जको छुट्टै, फियर कन्डिसनको छुट्टै, रेनिङ कन्डिसनको छुट्टै, यसको जुन रुल्सहरू छ त्यो चाहिँ याद गऱ्यो भने चाहिँ गाह्रो नपर्ला यो है। रुल्सहरू चाहिँ याद गरेर जानु पर्यो। अब फर्मुला चाहिँ यसरी दिएकै हुन्छ, तैपनि यसरी फर्मुला पनि याद गरेर जानु होला। धेरैवटा छ फर्मुला याद गर्नुपर्ने पनि है, इम्पेरिकल छ त्यसमाथि। ल एकचोटि प्र्याक्टिसै हो, प्र्याक्टिस गरेपछि सकिन्छ, प्र्याक्टिस गरेन भने त अब गाह्रै पर्छ यो है, प्र्याक्टिस नगरेकोसम्म त हुँदैन। ओके ल, अब त्यसो भए अब केही छैन भने चाहिँ म लिक्विडतिर गएँ है। अब लिक्विडमा पनि ब्रेकडाउनकै कुराहरू आउँछ यसमा पनि। अब योभन्दा अगाडि हामीले ग्यासको कुरा गऱ्यौँ हैन, अब चाहिँ लिक्विडमा कन्डक्सन गराउने हो। सो लिक्विडलाई पनि हामी इन्सुलेटर रूपमा युज गर्छौँ हैन। प्योर लिक्विड छ भने इट वर्क्स एज अ इन्सुलेटर है। सो लिक्विड्स एन्ड सोलिड्स आर युजली 10⁻³ टाइम्स डेन्सर देन ग्यासेस हैन। सो उनीहरूको चाहिँ जुन मोलिकुलहरू छ यिनीहरू चाहिँ 10⁻³ भन्नाले 1000 टाइम्स हैन, 1000 टाइम्स चाहिँ डेन्सिटी चाहिँ यसको बढी हुन्छ भन्न खोजेको। एन्ड द पोजेस द मच हायर डाइइलेक्ट्रिक स्ट्रेन्थ अफ द अर्डर अफ 10⁻⁷ भोल्ट पर सिएम हैन। सो डाइइलेक्ट्रिक स्ट्रेन्थ पनि बढी हुँदो रहेछ, ब्रेकडाउन पनि यसको गर्नको लागि पनि अझ बढी, ग्यासभन्दा पनि बढी चाहिँ भोल्टेज एप्लाई गर्नुपर्ने रहेछ भन्न खोजेको। सो ओइल इज 10 टाइम्स मोर इफिसियन्ट देन एयर एज फार एज हिट ट्रान्सफर क्यापेबिलिटी इज कन्सर्न। त्यही भएर हामी ट्रान्सफरमा पनि हामी चाहिँ ओइलहरू राखिदिन्छौँ हैन, यतिकै चाहिँ ओपन नछोडिकन हामी ओइल राखिदिन्छौँ, बिकज अफ इट्स हाई इन्सुलेटिङ स्ट्रेन्थ है। अब जस्तो अहिले नयाँ रिसर्चमा के आइरहेको छ भने, जस्तो अहिले जुन हामी ट्रान्सफर ओइल भनेर राख्छौँ, अहिले एउटा चाहिँ रिसर्च के आएको छ र रिसर्चलाई एप्लाई पनि गरेको छ, झनै झनै 1 करोडभन्दा बढी ट्रान्सपोर्ट चाहिँ बनाइसकेको छ हैन अमेरिकामा। यो
जुन हामीले मस्टर्ड ओइल जुन हामीले खाने तेल छ, जस्तो हामीले ट्रान्सफर्मरमा राख्ने ओइल छुट्टै किसिमको हुन्थ्यो र ट्रान्सफर्मरमा राख्ने जुन अहिले राखिरहेको ओइल भन्दा चाहिँ झनै झनै 2 देखि 3 टाइम्स बढी इफिसियन्ट छ भन्छ मस्टर्ड ओइल है। सो अहिले बनाइएको ट्रान्सफरहरूमा चाहिँ मस्टर्ड ओइल चाहिँ राखिएको छ है। सो र जुन हाम्रो ट्रान्सफर ओइल छ, अहिले राखेको ट्रान्सफर ओइल, यसको भनेको 25 देखि 30 इयर्स हो म्याक्सिमम् होइन। र मस्टर्ड ओइलको चाहिँ 100 इयर्स भनेको छ यसको लाइफ स्प्यान। सो ट्रान्सफरमा एक्चुअली मस्टर्ड ओइल राखिसकेपछि तपाईँले झन्डै झन्डै 1 सेन्चुरीसम्म होइन, 100 इयर्ससम्म तपाईँले त्यो फेर्नै पर्दैन भनेको छ है। मस्टर्ड ओइल भनेको त्यति राम्रो भनेको छ। र त्यो मस्टर्ड ओइल राखेर झन्डै झन्डै 1 करोडभन्दा बढी चाहिँ ट्रान्सफरहरू बनाइसकेको पनि छ, त्यसलाई डिस्ट्रिब्युट पनि गरिसकेको छ है। र तर फुड होइन, वर्ल्ड फुड अर्गनाइजेसनले चाहिँ अब मस्टर्ड ओइल त्यसरी चाहिँ ट्रान्सफरमा राख्यो भने खानालाई अभाव हुन्छ फेरि होइन। सो त्यो कुरा पनि इस्यु चाहिँ निस्किरहेको छ, मस्टर्ड ओइल चाहिँ युज गर्ने कि नगर्ने, गर्न दिने कि नदिने भन्ने कुरा चाहिँ वर्ल्ड फुड अर्गनाइजेसनले इस्यु निकालिरहेको छ है। सो ओइल इज 10 टाइम्स मोर इफिसियन्ट देन एयर एज फार एज हिट ट्रान्सफर क्यापेबिलिटी इज कन्सर्न भनेको छ होइन। सो लिक्विड्स आर एक्सपेक्टेड टु गिभ डाइलेक्ट्रिक स्ट्रेन्थ अफ द अर्डर अफ 100 केबी पर सिएम होइन। सो अघि नै यहाँ भनेको छ सोलिडको यिनीहरू 10⁻7 भोल्ट होइन, 10⁻7 भोल्ट भनेको झन् झनै 1000 केबी जस्तो हुनुभयो होइन। सो 1000 केबी भनेको छ भने लिक्विड्स भनेको चाहिँ 100 केबी पर सिएम भनेको छ। सो लिक्विड डाइलेक्ट्रिक्स एक्ट्स एज हिट ट्रान्सफर एजेन्ट्स इन ट्रान्सफर्मर एन्ड एज आर्क क्वेन्चिङ मिडियम इन सर्किट ब्रेकर भनेको छ होइन। सो आर्क क्वेन्चिङ गर्नको लागि पनि यिनीहरू चाहिँ युज हुन्छ। Transformer oil, synthetic hydrocarbons and halogenated hydrocarbons are used for certain applications. For very high temperature, silicon oils and fluorinated hydrocarbons are used. Liquid dielectrics are a mixture of hydrocarbons and are weakly polarized भनेको छ है। सो जुन लिक्विडहरू छ यिनीहरू चाहिँ विकली पोलराइज। सो पोलराइज भनेको विकली पोलराइज भनेको अर्थ यसको डाइलेक्ट्रिक स्ट्रेन्थ चाहिँ बढी छ भन्न खोजेको, पोलराइज चाँडै नहुने होइन। सो चाँडै चाहिँ आइनेसन नहुने भन्न खोजेको हो। सो लिक्विड्स व्हेन युज फर इलेक्ट्रिकल इन्सुलेसन पर्पज दिस विल बी फ्री फ्रम मोइस्चर एन्ड अदर कन्टामिनेसन है। सो जस्तो ट्रान्सफरकै कुरा गर्ने हो भने ट्रान्सफर राखेको ओइल चाहिँ यदि कन्टामिनेटेड भयो भने हामी त्यसलाई फेर्नुपर्छ होइन। सो त्यसले चाहिँ इन्सुलेसनको काम दिँदैन कन्टामिनेट हुने बित्तिकै होइन। सो मोइस्चर पनि त्यसमा हुनु भएन। सो मोइस्चर पनि फ्री अफ मोइस्चर हुनु पर्यो। लिक्विड्स एज इन्सुलेटरमै फर्दर सम अफ द आइसोमर्स अफ पोलिक्लोरिनेटेड डाइफाइनाल्स जेनरली ascarols have been found to be very toxic and poisonous and their use has been almost stopped. The most important factor that affects the electrical strength of an insulating oil is the presence of water in the form of the fine droplets suspended in the oil है। भन्न खोजेको ओइलमा यदि मोइस्चराइज भयो भने, मोइस्चर भन्नाले वाटर भ्यापरकै कुराहरू आउँछ, वाटरको कुराहरू आउँछ, यिनीहरू भयो भने चाहिँ एकदमै कन्डक्सनमा जाने भयो होइन। सो त्यही भएर चाहिँ यसले चाहिँ इफेक्ट गर्ने भयो। त्यही भएर सकेसम्म हामीले ओइल राखिसकेपछि त्यसमा भएका मोइस्चरहरूलाई चाहिँ हामीले एब्जर्ब गर्न सक्नु। जस्तो ट्रान्सफरकै कुरा गर्ने त्यहाँ सिलिकनहरू राखेको हुन्छ है मोइस्चर एब्जर्ब गर्नको लागि। सो प्रेजेन्स अफ 0.001% वाटर इन ट्रान्सफर ओइल रिड्युसेस इट्स इलेक्ट्रिकल स्ट्रेन्थ टु 20% अफ द ड्राई भ्यालु। थोरै मात्र वाटर यदि प्रेजेन्स भयो भने पनि त्यसले इलेक्ट्रिकल स्ट्रेन्थ डाइलेक्ट्रिकल स्ट्रेन्थ चाहिँ एकदमै घटाउँदो रहेछ होइन, 20%ले घटाउँदो रहेछ भनेपछि त्यो मोइस्चरलाई त सकेसम्म तपाईँले के गर्नुपर्ने रहेछ त हटाउनुपर्छ है। सो लिक्विड डाइलेक्ट्रिकको क्लासिफिकेसन गरेको छ यहाँनिर 5वटामा। जस्तो नम्बर 1मा ट्रान्सफर्मर ओइल होइन, मिनरल ओइल राखिन्छ हामी। नम्बर 2मा सिन्थेटिक हाइड्रोकार्बन्स पोली ओलिफिन्स भयो। नम्बर 3मा क्लोरिनेटेड हाइड्रोकार्बन्सहरू भयो, एउटा सिन्थेटिक छ अर्को क्लोरिनेटेड छ। नम्बर 4मा सिलिकन्स ओइल्सहरू भयो र नम्बर 5मा स्टोर्सहरू भयो है। सो 5वटा चाहिँ डिफ्रेन्ट चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ। डाइलेक्ट्रिकमा चाहिँ लिक्विडमा चाहिँ लिक्विडको फर्ममा चाहिँ हामी के राख्छौँ त एज अ इन्सुलेसन मिडियमको रूपमा हामी के राख्छौँ त भन्ने कुरा यहाँ 5वटामा डिभाइड गरिएको छ। यी 5वटा कुराहरू चाहिँ हामी राख्दो रहेछौँ इन द फर्म अफ लिक्विड डाइलेक्ट्रिक है। जस्तो ट्रान्सफरको कुरा गर्ने हो भने मोस्टली युज लिक्विड डाइलेक्ट्रिक इन पावर एपरेटस, almost colorless liquid consisting of a mixture of hydrocarbons which includes the paraffins हैन। सो सबैभन्दा ट्रान्सफर ओइलमा सबसे म्याक्सिमम हुने भनेको चाहिँ यही हो, प्याराफिन चाहिँ हो है। सो अहिले पपुलर क्वेसन पनि हो यो हाम्रो यो लोकसेवाहरूमा पनि अथवा यो एनएहरूमा पनि।
जुन हाम्रो अब्जेक्टिभ क्वेसन आउँछ त्यसमा चाहिँ यो प्याराफिन्स एकदम एकदम ट्रान्सफर ओइलमा के हुन्छ भनेर सोधिरहेको हुन्छ कि है। सो दिस इज द एन्सर है, प्याराफिन्स, आइसोप्याराफिन्स, नेप्थेलिन्स एन्ड एरोमेटिक्स। अरू चाहिँ थोरै एमाउन्टमा हुने हो, प्याराफिन्स चाहिँ 80% जति हुन्छ है त्यो ओइलमा चाहिँ। ड्यु टु द प्रोलङ सब्जेक्सन टु हिट एट 95 डिग्री सेल्सियस एजिङ प्रोसेस टेक प्लेस होइन। सो टेम्परेचर बढ्यो भने चाहिँ 95 डिग्री सेल्सियसभन्दा बढी भयो भने चाहिँ यसको चाहिँ लाइफ स्प्यान घट्दो रहेछ भन्न खोजेको हो ट्रान्सफर ओइलको। So due to the aging, the oil becomes darker due to formation of acids and resin or sludge. Due to the sludge, its heat transfer capacity is reduced. त्यही भएर हामीलाई यो मोइस्चर भयो भने र कन्टामिनेसन भयो होइन, प्लस टेम्परेचर एकदम राइज भयो भने पनि हाम्रो यो ट्रान्सफर ओइल चाहिँ काम नलाग्ने हुन्छ र लास्टमा गएर हामीले यसलाई चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ है। 30 देखि 40 इयर्सभित्र चाहिँ हामीले रिप्लेस गरेका हुन्छ यो। अझ अब कन्टामिनेसन भयो भने त अझ चाँडै रिप्लेस गर्नुपर्ने हुन्छ। Next one is the synthetic hydrocarbons. Among various synthetic hydrocarbons, polyolefins are used in power cables. So over 55% of synthetic hydrocarbons produced worldwide are polyolefins. Most used olefins are polybutylene and alkyromatic hydrocarbon. General characteristics are similar to mineral oils. ट्रान्सफर ओइलसँग मिल्छ भन्न खोजेको हो। यो चाहिँ सिन्थेटिक हाइड्रोकार्बन्स चाहिँ फर इक्जाम्पल ओलिफिन्सको कुरा गरेको छ है उसले। सो नेक्स्ट वान इज द क्लोरिनेटेड। अब बेन्जिन, क्लोरिनेटेड भन्ने बित्तिकै बेन्जिनहरूको कुरा आउँछ होइन। बेन्जिन एन्ड डाइफेनल एरोमेटिक कम्पाउन्ड आर क्लोरिनेटेड टु प्रोड्युस द क्लोरिनेटेड एरोमेटिक कम्पाउन्ड्स कल एस्केरेल्स अर पोलिक्लोरिनेटेड बाइफेनल पिसिबी होइन। सो पोजेस द हाई फायर पोइन्ट होइन, फायर रेजिस्टेन्ट हुने भयो एन्ड एक्सेलेन्ट इलेक्ट्रिकल प्रपर्टिज एन्ड ब्यान इन रिसेन्ट इयर ड्यु टु सिरियस हेल हाजार्ड्स होइन। सो सिरियस हेल्थको लागि चाहिँ यिनीहरू हाजार्ड रहेछ, त्यही भएर ब्यान गरेको रहेछ अहिले क्लोरिनेटेड हाइड्रोकार्बन्सहरू। सो नेक्स्ट वान इज द सिलिकन ओइल्स। इट इज एन अल्टरनेटिभ टु पिसिबी बट दे आर एक्सपेन्सिभ इभन एट 150 डिग्री सेल्सियस होइन। अहिले 95 डिग्री सेल्सियसको कुरा थियो ट्रान्सफर ओइलको। इभन एट 150 डिग्री सेल्सियस दे पोजेस द हाई थर्मल स्टेबिलिटी, सो दे आर युज फर द एपरेटर्स ह्याभिङ हायर टेम्परेचर रेन्ज। Silicon oils are resistant to most chemical and are oxidation resistant. They can be used at higher temperature than mineral oils है। सो सिलिकन चाहिँ हाई टेम्परेचरमा चाहिँ हामी सिलिकन ओइल्स युज गर्ने रहेछ, तर एक्सपेन्सिभ छ यो है। सो लास्ट वान इज द स्टर। सो नेचुरल स्टर सच एज द कास्टर ओइल है, such as the castor oil have been used as a capacitor dielectric. Currently, two types of synthetic esters are being used, such as the organic esters and phosphate ester. Organic esters have high boiling points, good viscosity, temperature relationship, and are extensively used in the capacitor. है अथवा हाम्रो जुन क्यापासिटरहरूमा युज हुने रहेछ नेचुरल स्टरहरू चाहिँ। So phosphate esters have high boiling point and low flammability and therefore are used in transformers that are to be installed in hazardous area होइन। सो फायर लाग्ने ठाउँ अलिकति हेजर्डस एरियामा चाहिँ हामी स्टोरहरू युज गर्ने रहेछ ट्रान्सफर्मर पनि। ट्रान्सफर ओइल मिनरल ओइल नराखिकन हामी स्टोरहरू युज गर्ने रहेछ। स्टोर भन्नाले कास्टर ओइलहरू हो। ओके, सो अब यसको हामीले 5वटा विभिन्न टाइप्सको अहिले करेन्टली युज, योभन्दा अरू पनि छ लिक्विड डाइइलेक्ट्रिक होइन, तर करेन्टली चाहिँ मोस्ट चाहिँ फ्रिक्वेन्टली युज हामीले डाइइलेक्ट्रिक लिक्विडहरूको इक्जाम्पलहरू हेरौँ। सो हामीले ग्यासको डाइइलेक्ट्रिक मिडियम क्यारेक्टरिस्टिक्सहरू हेरौँ है। सो अलमोस्ट अल लिक्विड होस् या ग्यास होस् या सोलिड होस्, यिनीहरू सबैको क्यारेक्टरिस्टिक एउटै हुनु पऱ्यो होइन। सो इलेक्ट्रिकल प्रपर्टिज गुड हुनु पऱ्यो, हिट ट्रान्सफर एक्सेलेन्ट हुनु पऱ्यो होइन, केमिकली स्टेबल हुनु पऱ्यो होइन, र थर्मल पनि स्टेबल हुनु पऱ्यो, थर्मल स्टेबिलिटी पनि हुनु पऱ्यो, इन्भाइरोमेन्टसँग फ्रेन्डली हुनु पऱ्यो। यी सबै कुराहरू सबैको एउटै नै हो। सो इलेक्ट्रिकल प्रपर्टिज आर डिफाइन्ड अन द बेसिस अफ द फलोइङ प्यारामिटर्स भनेको जस्तो रिलेटिभ पर्मिटिभिटी, रेजिस्टिभिटी, लस टेन्जेन्स अर इट्स पावर। हामी लस टेन्जेन्टलाई हामी पावर फ्याक्टर पनि भन्छौँ है। टेन डेल्टा भनेको कस फाइ पनि हो। एन्ड एबिलिटी टु स्ट्यान्ड द हाई इलेक्ट्रिक स्ट्रेस है। सो प्रेसर पनि कुरा आउँछ, त इन्भाइरोमेन्ट फ्याक्टरको कुरा पनि आउँछ। यी सबै कुराहरू चाहिँ हामीले ग्यास डाइइलेक्ट्रिकमा पनि पढेकै कुराहरू हो। सो पर्मिटिभिटीको कुरा गर्ने हो भने पर्मिटिभिटी अफ मोस्ट अफ द पेट्रोलियम ओइल्स भ्यारी फ्रम 2 to 2.6 है, while those of the silicon oils from 2.0 to 73 भनेको छ है। इन केस अफ नन पोलर लिक्विड्स द पर्मिटिभिटी इज इन्डिपेन्डेन्ट अफ द फ्रिक्वेन्सी, बट इन केस अफ पोलर लिक्विड सच एज वाटर द पर्मिटिभिटी चेन्जेस विथ फ्रिक्वेन्सी भनेको छ है। फर इक्जाम्पल द पर्मिटिभिटी अफ वाटर इज 78 at 50 Hz एन्ड रिड्युसेस टु अबाउट 5 at 1 MHz है। सो पर्मिटिभिटी चाहिँ घट्दो रहेछ फ्रिक्वेन्सी बढाइसँगै।
सो रेजिस्टिभिटीको कुरा गर्ने हो भने रेजिस्टिभिटी अफ इन्सुलेटिङ लिक्विड इज युज फर हाई भोल्टेज एप्लिकेसन सुड बी मोर देन 10⁻16 ओम मिटर है। सो रेजिस्टिभिटी एकदम धेरै हुँदो रहेछ। मोस्ट अफ द लिक्विड्स इन देयर प्योर स्टेट एक्जिबिट दिस प्रोपर्टी भनेको छ है 10⁻16 को रेन्जमा हुँदो रहेछ ओम मिटर। सो पावर फ्याक्टर अर लस टेन्जेन्ट है। सो एक्सप्लेन द्याट लस टेन्जेन्ट इज अल्सो इक्वल टु द पावर फ्याक्टर होइन, जस्टिफाई गर भनेर पनि तपाईँलाई सोध्न सक्छ। सो पावर फ्याक्टरलाई हामी लस टेन्जेन्ट पनि भन्छौँ, ठिक छ। सो यहाँनिर लस टेन्जेन्ट भनेको टेन अफ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा फ्याक्टर डेल्टा छ, एउटा फ्याक्टर फाइ छ होइन। सो भी र आईको जुन रिलेसन छ अथवा भी र आईको जुन एङ्गल छ र त्यसको कसलाई हामी पावर फ्याक्टर भन्छौँ होइन। सो कस अफ अहिले साई भनेको छ भने कस अफ साई भनेको हामी चाहिँ पावर फ्याक्टर भन्छौँ है। सो पावर फ्याक्टर अफ द लिक्विड डाइलेक्ट्रिक अन्डर एसी भोल्टेज विल डिटरमाइन इट्स पर्फर्मेन्स अन्डर द लोड कन्डिसन भनेको छ होइन। सो पावर फ्याक्टरले त्यो डिटरमाइन गर्दो रहेछ है। सो उसको डाइलेक्ट्रिक सिस्टमलाई डिटरमाइन गर्दो रहेछ भनेको खोजेको छ। सो पावर फ्याक्टर इज अ मेजर अफ द पावर लस एन्ड इट्स एन इम्पोर्टेन्ट प्यारामिटर इन केबल एन्ड क्यापासिटर सिस्टम भनेको छ है। सो पावर फ्याक्टरले चाहिँ पावर लसले मेजर गर्छ भन्न खोजेको छ। सो पावर फ्याक्टरले चाहिँ कति एक्टिभ पावर फ्लो भइरहेछ भन्ने कुरा हामी हिसाब गर्न सक्छौँ र एक्टिभ पावर जति फ्लो हो त्यसकै प्रोपोर्सनलमा हाम्रो पावर लस हुने हो होइन। सो जति पावर तपाईँको बढी फ्लो हुन्छ एक्टिभ पावर त्यति पावर लस हुने हो है। सो पावर लस भनेको फेरि एक्टिभ पावरसँग सरकार हुँदैन, हाम्रो पावर लस भनेको एक्टिभ पावरसँग मात्र हुन्छ, रियाक्टिभसँग हुँदैन। त्यही भएर पावर लस चाहिँ पावर फ्याक्टरसँग डिपेन्ड हुनुको कारण चाहिँ यो है। सो जति पावर फ्याक्टर चाहिँ तपाईँको बढी हो त्यति चाहिँ तपाईँको एक्टिभ पावर चाहिँ बढी हुने हो है। सो जस्तो यहाँ पनि हामी पावर फ्याक्टर भनेको भिआई कस फाइ गर्न सक्छौँ अथवा कस साई गर्न सक्छौँ है। र जुन टेन्जेन्टको लागि जुन डेल्टा एङ्गल छ टेन्जेन्ट एङ्गल, लस टेन्जेन्ट एङ्गल पनि भन्छौँ यसलाई, लस एङ्गल, र यो डेल्टा भनेको चाहिँ 90 माइनस साई हो है। सो यो अनुसार चाहिँ हामीले यसलाई चाहिँ भिआई कस 90 माइनस डेल्टा राख्ने हो भने चाहिँ भिआई साइन डेल्टा पनि हुने भयो पावर फ्याक्टर भनेको है, भिआई साइन डेल्टा अथवा भिआई कस फाइ। However, in the case of transformer, the dielectric loss in the oil is negligible when compared to the copper and iron losses भनेको छ। तपाईँले ट्रान्सफर हिसाब गर्ने बेलामा त्यहाँ कपर लस र आइरन लसलाई नै मेन राख्ने हो, अरू पनि लसेस हुन्छ भनेर पढ्नु भएको होला। त्यहाँ डाइलेक्ट्रिक लसहरू पनि थियो होइन। डाइलेक्ट्रिक लसलाई चाहिँ हामी नेग्लेक्ट गर्छौँ भन्न खोजेको हो। सो प्योर एन्ड ड्राई ट्रान्सफर्मर ओइल विल हेभ अ भेरी लो पावर फ्याक्टर भ्यारिङ बिट्विन 10⁻⁴ एन्ड 10⁻³ भनेको छ होइन। सो टेम्परेचर अनुसार चाहिँ यसको पावर फ्याक्टर भ्यारी भएको यहाँ देख्न सक्नुहुन्छ एट अ फ्रिक्वेन्सी 50 हर्ज भनेको छ है। सो क्यारेक्टरिस्टिक्स अफ लिक्विड डाइलेक्ट्रिक। अब हिट ट्रान्सफर क्यारेक्टरिस्टिक कुरा गरौँ, जस्तो इन इक्विपमेन्ट इज फिल विथ द लिक्विड डाइलेक्ट्रिक सच एज द ट्रान्सफर्मर, केबल, सर्किट ब्रेकर, हिट इज ट्रान्सफर मेनली बाई द कन्भेक्सन है। सो हाम्रो हिटहरू चाहिँ 3 तरिकाले चाहिँ ट्रान्सफर हुन्छ, एउटा कन्डक्सनबाट होइन, अर्को कन्भेक्सनबाट र अर्को चाहिँ रेडिएसनबाट। अब ट्रान्सफरबाट हिट ट्रान्सफर हुने भनेको जेनरली एयरमा ट्रान्सफर हुने हो होइन। सो एयरमा ट्रान्सफर हुने भनेको अभियसली बाई द कन्भेक्सन मेथड हो। सो अन्डर नेचुरल एटमोस्फेरिक कन्डिसन cooling convection is given by n equal to f of k को पावर 3 AC by p होल को पावर इता गरेको छ हैन। सो के भनेको थर्मल कन्डक्टिभिटी भनेको छ, ए भनेको कोएफिसिएन्ट अफ एक्सपान्सन भनेको छ, सी भनेको स्पेसिफिक हिट पर भोल्युम भनेको छ हैन, र इटा भनेको एफिसिएन्सी हो। यो भनेको 25 देखि 33% भन्न खोजेको, कति चाहिँ हुन्छ भन्न खोजेको यो। कन्ट्रोलिङ फ्याक्टर फर हिट ट्रान्सफर थर्मल कन्डक्टिभिटी एन्ड द भिस्कोसिटी भनेको छ है। सो हायर थर्मल कन्डक्टिभिटी मोर इज हिट ट्रान्सफर भनेको छ। सो जति चाहिँ तपाईँको थर्मल कन्डक्टिभिटी बढ्यो त्यति चाहिँ तपाईँको यो कन्भेक्सनबाट हुने जुन हिट ट्रान्सफर चाहिँ बढ्छ भन्न खोजेको। अ लो भ्यालु अफ के एन्ड हाई भिस्कोसिटी क्यान लिड टु लोकलाइज ओभर हिटिङ। सो थर्मल कन्डक्टिभिटी घट्यो भने चाहिँ तपाईँको यो जुन लोकलाइज हिटिङ छ यो चाहिँ बढ्न जान्छ भन्न खोजेको, र इभन द इलेक्ट्रिकल बर्नआउट हुनसक्छ भन्ने खोजेको। त्यही भएर थर्मल कन्डक्टिभिटी चाहिँ बढ्नुपर्छ भन्न खोजेको। सो यसको अर्थ चाहिँ तपाईँको हिट ट्रान्सफर चाहिँ राम्रो हुनुपर्छ भन्न खोजेको। यो जुन जति पनि यो कुरा गरिएको छ यसको कन्क्लुजन चाहिँ लिक्विड डाइलेक्ट्रिकको चाहिँ हिट ट्रान्सफर चाहिँ राम्रो हुनुपर्छ अथवा थर्मल कन्डक्टिभिटी चाहिँ राम्रो हुनुपर्छ। यदि थर्मल कन्डक्टिभिटी राम्रो भएन भने चाहिँ त्यहाँभित्र चाहिँ लोकलाइज हिटिङ बढेर चाहिँ त्यो ट्रान्सफर चाहिँ जल्न सक्छ भन्न खोजेको। सो सिलिकन ओइल डु नट एक्जिबिट दिस प्रोपर्टिज एन्ड देयरफोर क्यान पोज द सेभर ओभर हिटिङ प्रब्लम्स इन इक्विपमेन्ट द्याट युज दिस डाइलेक्ट्रिक ओइल्स भनेको छ हैन। सो सिलिकन ओइलले चाहिँ हाई टेम्परेचरसम्म चाहिँ यसले ह्यान्डल गर्न सक्छ सिलिकन ओइलले, तर यसको जुन थर्मल कन्डक्टिभिटी छ यो चाहिँ उसको राम्रो छैन फेरि
हैन। सो सिलिकन ओइल नबिग्रिए पनि उसले यदि तपाईँले ट्रान्सफरमा सिलिकन ओइल राख्नुभयो भने सिलिकन ओइल चाहिँ आफै बिग्रिँदैन, किनभने उसले त हाई टेम्परेचरसम्म चाहिँ रेजिस्ट गर्न सक्छ, तर ट्रान्सफरले त्यो हाई टेम्परेचर रेजिस्ट गर्न सक्दैन। द्याट्स वाइ सिलिकन ओइल राख्नुभयो भने चाहिँ तपाईँको ट्रान्सफर चाहिँ बनाउट हुन्छ भन्न खोजेको हो। सो नेक्स्ट वान इज द केमिकल स्टेबिलिटी। द प्रेजेन्स अफ मेटेरियल्स लाइक अक्सिजन वाटर कज द डिग्रेडेसन अफ लिक्विड। अघि नै पनि हामीले कुरा गऱ्यौँ होइन, 0.001% मात्र तपाईँको वाटर एभाइलेबल भयो भने पनि तपाईँको लिक्विड डाइलेक्ट्रिकको जुन उसको क्यारेक्टरिस्टिक्समा छ त्यो चाहिँ 20% चाहिँ डिग्रेड हुन्छ भन्न खोजेको हो। द प्रेजेन्स अफ मेटेरियल्स लाइक अक्सिजन वाटर कज द डिग्रेडेसन अफ लिक्विड। एज अ रिजल्ट सोलुबल सोलिड्स एन्ड ग्यासेस products are formed. These products result the corrosion with the metal surface, deterioration of the electrical properties, increase the dielectric loss, discharge and arcing. So the liquids will be free from above mentioned material, hence will be chemically stable भन्न खोजेको र अक्सिजन वाटरहरू यिनीहरूसँग चाहिँ रियाक्सन हुनु भएन भन्न खोजेको हो यदि प्रेजेन्स भइहाल्यो भने पनि। एन्ड प्योर लिक्विड्स एन्ड कमर्सियल लिक्विड्सको कुरा गरेको छ। प्योर लिक्विड्स आर दोज विच आर केमिकली प्योर एन्ड डु नट कन्टेन एनी अदर इम्प्युरिटी, जस्तो हेक्जेन होइन, एनहेक्जेन कुरा गरेको छ, त्यसै गरी हेप्टेन एन्ड अदर प्याराफिन हाइड्रोकार्बन्स। कमर्सियल लिक्विड्स आर दोज विच आर नट केमिकली प्योर, नर्मली कन्सिस्ट अफ मिक्सचर अफ कम्प्लेक्स अर्ग्यानिक मोलिकुल्स होइन, त्यसमा अर्ग्यानिक मोलिकुल्सहरू चाहिँ मिक्सचर भयो भने चाहिँ यी प्योर लिक्विड्समै अर्ग्यानिक मोलिकुल्सहरू मिक्स भयो भने त्यसलाई हामी कमर्सियल लिक्विड भन्यौँ। ओके, सो कमर्सियल लिक्विडमा कन्डक्सन र ब्रेकडाउनको कुरा गरौँ। जस्तो कमर्सियल इन्सुलेटिङ लिक्विड्स आर नट केमिकली प्योर एन्ड हेभ इम्प्युरिटिज लाइक ग्यास बबल, सस्पेन्डेड पार्टिकल्स एक्स्ट्रा. Impurities reduce the breakdown strength of these liquids considerably. In addition, when breakdown occurs in these liquids, additional gases and gas bubble are evolved and solid decomposition products are formed भनेको छ है। During the breakdown taking place in liquids, electrode surface becomes rough and explosive sounds are heard due to the generation of impulsive pressure through the liquids भनेको छ है। अब यी भनेको मेकानिजमहरू हो, रियाक्सन हुने बेलामा के कस्तो खालको इफेक्टहरू आउँछ भन्ने कुरा चाहिँ यहाँ भनिएको। सो द ब्रेकडाउन मेकानिजम इन कमर्सियल लिक्विड डिपेन्ड्स अपन एउटा चाहिँ नेचर एन्ड कन्डिसन अफ इलेक्ट्रोड्स होइन, एनोड क्याथोडको चाहिँ कस्तो खालको एनोड क्याथोड इलेक्ट्रोड हो र कस्तो कन्डिसनमा छ, यिनीहरू कस्तो सराउन्डिङमा छ भन्ने कुराले पनि डिटर्माइन गर्छ। अर्को चाहिँ लिक्विडको फिजिकल प्रोपर्टिजमा पनि डिटर्माइन गर्दो रहेछ। अनि नेक्स्ट वान इज द इम्प्युरिटिज एन्ड ग्यासेस प्रेजेन्ट इन द लिक्विड होइन। अब इम्प्युरिटिजहरू अथवा त्यो बबल्सहरू फर्म भएकोले त अभियसली इफेक्ट गर्ने नै भइहाल्यो। र तिनवटा थ्योरी छ, थ्योरिज द्याट एक्सप्लेन द ब्रेकडाउन मेकानिजम इन कमर्सियल लिक्विड आर नम्बर वान इज द सस्पेन्डेड पार्टिकल मेकानिजम, नम्बर टू इज द क्याभिटेसन एन्ड बबल मेकानिजम, नम्बर थ्री इज द स्ट्रेस ओइल पोल मेकानिजम है। सो तिनवटा मेकानिजमहरू यहाँ तपाईँलाई दिएको छ। सो यी थ्योरीहरू भनेको चाहिँ कसरी चाहिँ ब्रेकडाउन हुन्छ त लिक्विडमा होइन। लिक्विडमा पनि अब हाम्रो प्योर लिक्विडमा त ब्रेकडाउन हुन त अलिक गाह्रै छ प्योर लिक्विडमा। सो नेक्स्ट वान इज द सस्पेन्डेड नम्बर वान इज द सस्पेन्डेड पार्टिकल थ्योरी है। सो नम्बर वान इज द सस्पेन्डेड पार्टिकल थ्योरी है। अब तपाईँलाई यो ब्रेकडाउन कहिलेकाहीँ चाहिँ टोकेर सोध्छ होइन, सस्पेन्डेड पार्टिकल थ्योरी एक्सप्लेन गर भनेर सोध्छ, नत्र प्रायः चाहिँ तपाईँलाई सोलिडमा ब्रेकडाउन हुने मेकानिजम एक्सप्लेन गर अथवा एक्सप्लेन द ब्रेकडाउन मेकानिजम इन द ग्यास पार्टिकल, एक्सप्लेन द ब्रेकडाउन मेकानिजम इन द भ्याकुम, एक्सप्लेन द ब्रेकडाउन मेकानिजम इन द लिक्विड, यसरी चाहिँ सोधेको हुन्छ है। तर कहिलेकाहीँ चाहिँ तोकेरै सोधेको हुन्छ है। जस्तो स्ट्रिमर थ्योरी एक्सप्लेन गर, टाउसन थ्योरी एक्सप्लेन गर होइन, सस्पेन्डेड पार्टिकल थ्योरी एक्सप्लेन गर भनेर सोधेको हुन्छ। त्यही भएर अलिकति यिनीहरूको चाहिँ रफली अब डिटेल त हेरेर जानु पर्दैन, रफली सर्फेसली चाहिँ हेरेर जानु छ यिनीहरू। सो सस्पेन्डेड पार्टिकल थ्योरीमा प्रेजेन्स अफ सोलिड इम्प्युरिटिज क्यानट बी एभोइडेड भनेको छ होइन। सस्पेन्डेड भन्ने बित्तिकै त्यहाँनिर चाहिँ जुन इम्प्युरिटिजहरू छ तिनीहरू चाहिँ सस्पेन्ड भएर बस्छ र यिनीहरूको कारणले गर्दा चाहिँ हुन्छ ब्रेकडाउन हुन्छ भन्ने कुरा हो यसको समराइज चाहिँ। सो कसरी हुन्छ चाहिँ हेरौँ। द प्रेजेन्स अफ सोलिड इम्प्युरिटिज क्यानट बी एभोइडेड, द पर्मिटिभिटी अफ दिस पार्टिकल एफ्ला2 विल बी डिफ्रेन्ट फ्रम द पर्मिटिभिटी अफ द लिक्विड होइन। सो लिक्विडको आफ्नै पर्मिटिभिटी हुन्छ र यी पार्टिकलहरूको आफ्नै पर्मिटिभिटी हुन्छ भन्ने कुरा छ। सो द फोर्स एक्सपिरियन्स बाई द इम्प्युरिटिज इज गिभन बाई एफ इक्वल टु एफ्ला2 माइनस एफ्ला
एप्सिलन 2 माइनस एप्सिलन 1 हो यो है। सो एप्सिलन 2 माइनस एप्सिलन 1 डिभाइड बाई 2r क्युब 2 एप्सिलन 1 प्लस एप्सिलन 2 ग्रेड ई स्क्वायर भनेको छ है। र आर भनेको चाहिँ रेडियस अफ द इम्प्युरिटिज भनेको छ, र ई भनेको चाहिँ इलेक्ट्रिक फिल्ड भनेको छ है। सो यहाँनिर चाहिँ यो एस्लाले चाहिँ फोर्स एक्सपिरियन्स चाहिँ चेन्ज गराउने भन्न खोजेको छ। सो जति तपाईँको यो सोलिड पार्टिकल्सको जति यो तपाईँले हेर्न सक्नुहुन्छ, यो एप्सिलन 2 जति तपाईँको बढी भयो त्यति चाहिँ फोर्स एक्सपिरियन्स कम हुन्छ, जति तपाईँको एप्सिलन 2 चाहिँ कम हुन्छ त्यति तपाईँको फोर्स एक्सपिरियन्स चाहिँ बढी हुन्छ। सो यो यसमा भएको जुन इम्प्युरिटिज छ त्यो इम्प्युरिटिजले गर्दाखेरि त्यसमा डेभलप हुने फोर्स अथवा त्यहाँ एक्जर्ट हुने फोर्स चाहिँ को एमाउन्ट चाहिँ घटबड हुँदो रहेछ, जसले गर्दा त्यो फोर्स इज द्याट फोर्स इज रेस्पोन्सिबल फर द इलेक्ट्रिकल ब्रेकडाउन अफ फेरि होइन। सो त्यहाँभित्र कति फोर्स एक्जर्ट हुने भन्ने कुरा चाहिँ इम्प्युरिटिज जुन त्यसमा प्रेजेन्ट भएको इम्प्युरिटिजमा डिपेन्ड गर्दो रहेछ भन्न खोजेको यो फर्मुलाले। सो यहाँ हेरौँ, इफ एप्सिलन 2 इज ग्रेटर देन एप्सिलन 1 होइन। सो पर्मिटिभिटी अफ पार्टिकल इज ग्रेटर देन पर्मिटिभिटी अफ द लिक्विड, दिस फोर्स इज डिरेक्टेड टुवार्ड्स द एरिया अफ द म्याक्सिमम स्ट्रेस भनेको छ होइन। सो इम्प्युरिटिज इन दिस केस मे बी सोलिड पार्टिकल भन्न खोजेको। र इफ एप्सिलन 2 इज लेस देन एप्सिलन 1 होइन, जहिले पनि एप्सिलन 2 भनेको लिक्विडको भन्दा सोलिडको बढी हुन्छ होइन, ग्यासको भन्दा लिक्विडको बढी हुने हो। सो एप्सिलन 2 चाहिँ यदि लेस देन एप्सिलन 1 भनेको अभियसली चाहिँ त्यो इम्प्युरिटिज भनेको चाहिँ के हुने हो, अहिले हामी लिक्विडको कुरा गर्दैछौँ त्यही भएर त्यहाँनिर प्रेजेन्स हुने भनेको एयर बबल हो, अभियसली ग्यासको कुराहरू आउँछ यहाँ। सो एप्सिलन 2 चाहिँ यदि लेस देन एप्सिलन 1 छ भने द्याट इज द पर्मिटिभिटी अफ पार्टिकल इज लेस देन पर्मिटिभिटी अफ लिक्विड, देन एट दिस कन्डिसन दिस फोर्स इज डिरेक्टेड टुवार्ड्स द एरिया अफ मिनिमम स्ट्रेस है। सो इम्प्युरिटिज इन दिस केस मे बी द ग्यास बबल भन्न खोजेको। सो इफ द भोल्टेज इज कन्टिन्युसली एप्लाइड that is the DC, or the duration of voltage is long, that is AC, then this force drives the particles towards the areas of maximum stress भन्नु खोजेको छ। If the number of particles present are large, they become aligned due to these forces and thus form a stable chain bridging the electrodes gap and ultimately causing a breakdown है। सो समराइजमा सस्पेन्डेड पार्टिकल थ्योरीले के भन्छ भने यसले चाहिँ पर्मिटिभिटीलाई फोकस गरेको हुन्छ है। सो त्यसमा भएको जुन लिक्विडमा भएको जुन इम्प्युरिटिज कारणले गर्दा त्यसमा जुन सस्पेन्डेड भनेको फ्रिली चाहिँ त्यहाँ भएको इम्प्युरिटिजलाई जनाउन खोजेको हो। र लिक्विडमा जति पनि इम्प्युरिटिजहरू हुन्छ चाहे त्यो ग्यासको फर्ममा होस् चाहे त्यो सोलिडको फर्ममा होस् है, यदि सोलिड छ भने फोर्स चाहिँ म्याक्सिमम स्ट्रेस एभाइलेबल गर्छ, अथवा सोलिड छ भने त्यसले म्याक्सिमम चाहिँ म्याक्सिमम स्ट्रेस एप्लाई हुने भयो। यदि ग्यास छ भने लिक्विडको भन्दा ग्यासको पर्मिटिभिटी कम हुन्छ, त्यही भएर फोर्स चाहिँ त्यति धेरै हुँदैन, उसको फोर्स चाहिँ मिनिमम स्ट्रेस चाहिँ एभाइलेबल गर्छ भन्न खोजेको, धेरै स्ट्रेस चाहिँ दिँदैन भन्न खोजेको यदि ग्यास छ भने चाहिँ। तर सोलिड छ भने चाहिँ धेरै स्ट्रेस दिन्छ भन्न खोजेको। तर सोलिड होस् या ग्यास होस् होइन, दुइटैले स्ट्रेस चाहिँ दिन्छ होइन, एउटाले धेरै दिन्छ एउटाले थोरै दिन्छ। तर यी इम्प्युरिटिजहरू यदि धेरै भयो भने होइन, सोलिड पार्टिकल्स पनि धेरै भयो ग्यास बबल पनि धेरै भयो भने त फोर्स एक्जर्ट त धेरै थप्दै जाने हो। सो त्यही भन्न खोजेको। सो यदि नम्बर अफ पार्टिकल्स चाहिँ एकदम धेरै भयो भने यी फोर्सहरू चाहिँ एलाइन भइदिन्छ एउटै पोइन्टमा होइन। सो एउटै पोइन्टमा एलाइन भएपछि त यो फोर्स एक्जर्ट पनि धेरै हुने भयो। सो त्यो फोर्स यदि धेरै एक्जर्ट भयो भने चाहिँ त्यसले चाहिँ ब्रेकडाउन गर्नमा हेल्प गर्छ। सो अल्टिमेटली यसले चाहिँ ब्रेकडाउन गरिदिन्छ भन्न खोजेको। सो सस्पेन्डेड पार्टिकल थ्योरीले चाहिँ यसो एक्सप्लेन गरेको छ है। सो इफ देयर इज ओन्ली अ सिङ्गल कन्डक्टिङ पार्टिकल बिट्विन द इलेक्ट्रोड्स इट विल गिभ राइज टु अ लोकल फिल्ड इन्हान्समेन्ट डिपेन्डिङ अन इट्स सेप। एउटा मात्र कन्डक्टिङ पार्टिकल छ भने चाहिँ उसको सेपमा चाहिँ डिटरमाइन गर्छ भन्न खोजेको। एन्ड इफ दिस फिल्ड एक्सिड्स द ब्रेकडाउन स्ट्रेन अफ द लिक्विड लोकल ब्रेकडाउन विल अकर नियर द पार्टिकल एन्ड दिस विल रिजल्ट इन द फर्मेसन अफ द ग्यास बबल्स विच मे लिड टु द ब्रेकडाउन अफ द लिक्विड भनेको छ है। सो इलेक्ट्रिक फिल्डले चाहिँ यदि चाहिँ त्यहाँ सप्लाई गरेको इलेक्ट्रिक फिल्डले चाहिँ यदि लिक्विडको ब्रेकडाउन चाहिँ एक्सिड गर्यो होइन, सो तपाईँले लिक्विडको पनि एउटा लिमिट हुन्छ ब्रेकडाउन गर्ने, र त्यो ब्रेकडाउन लिमिट भन्दा चाहिँ यदि बढी तपाईँले इलेक्ट्रिक फिल्ड सप्लाई गर्नुभयो भने चाहिँ जुन भित्र भएको जुन पार्टिकल छ लिक्विडकै कुरा गर्ने हो भने पनि लिक्विडमा भएको जुन पार्टिकल छ त्यो लिक्विडमै भएको पार्टिकल चाहिँ लोकली ब्रेकडाउन हुन्छ। र ब्रेकडाउन भइसकेपछि त्यसले चाहिँ जुन फर्मेसन गर्छ ग्यास बबल्स भइसकेपछि त्यो ग्यास बबल्सले पनि के गर्ने भयो उसको पर्मिटिभिटीको कारणले गर्दा फर्दर फोर्सहरू चाहिँ थप्न जाने भयो यसमा, जसले गर्दा ब्रेकडाउन चेन रियाक्सनमा चाहिँ अझ बढी हेल्प गर्ने हो भन्न खोजेको है। सो यसको अर्थ चाहिँ कन्क्लुजनमा के भन्छ भने के गरेर तपाईँको थोरै मात्र ब्रेकडाउन भयो भने पनि थोरै मात्र ब्रेकडाउन उसले चाहिँ इनिसिएट गरिदियो भने पनि त्यहाँ ग्यास बबल फर्मेसन भएर चाहिँ अल्टिमेटली यसलाई चाहिँ कम्प्लिटली ब्रेकडाउन गरिदिन्छ भन्न खोजेको है। सो नेक्स्ट वान इज द कल्टिभेसन एन्ड बबल थ्योरी। सो दिस थ्योरी सजेस्ट द्याट अ चेन्ज अफ द फेज अफ द मिडियम इज इन्भल्भ इन द ब्रेकडाउन प्रोसेस भनेको छ है। सो कुनै पनि मिडियममा फेज चेन्ज भयो होइन, ग्यासबाट लिक्विड अथवा लिक्विडबाट सोलिडबाट लिक्विड होइन, अथवा लिक्विडबाट ग्यास
चाहे जुनसुकै फेज चाहिँ चेन्ज होस्, त्यो फेज हुने प्रोसेसमा चाहिँ त्यहाँ ब्रेकडाउन प्रोसेस हुन्छ भन्न खोज्यो। अब के कारणले गर्दा चाहिँ ब्रेकडाउन प्रोसेस हुन्छ एकछिन यहाँ हेरौँ। सो कुनै पनि नयाँ फेज दिने प्रोसेसलाई चाहिँ हामी कल्टिभेसन भन्ने है। सो गिभिङ राइज टु न्यू फेज इज नोन एज द कल्टिभेसन भनेको छ। सो इन अदर वर्ड अ काइन्ड अफ भ्यापर बबल फर्म इज रेस्पोन्सिबल फर ब्रेकडाउन भनेको छ है। सो भ्यापर बबलले चाहिँ कसरी चाहिँ हाम्रो ब्रेकडाउनमा रेस्पोन्सिबल गर्छ त्यो हेरौँ। सो फर द फर्मेसन अफ ग्यास बबल्स फलोइङ प्रोसेस टेक्स प्लेस भनेको छ है। सो नम्बर 1 मा ग्यास पकेट्स एट द सर्फेस अफ इलेक्ट्रोड्स है। सो इलेक्ट्रोड्सको जुन सर्फेसहरूमा चाहिँ ग्यासको पकेट्सहरू, सो ग्यासहरू चाहिँ फर्मेसन हुने भयो है। सो ग्यास भेपर्स आर प्रोड्युस ड्यु टु द डिसोसिएसन अफ लिक्विड मोलिकुल्स भनेको छ है। सो लिक्विड मोलिकुल्सहरू चाहिँ ग्यास भेपरमा चाहिँ कन्भर्ट भएको छ। सो लिक्विडबाट चाहिँ ग्यासमा कन्भर्ट भएको छ र लिक्विडबाट ग्यास भेपरमा कन्भर्ट हुने प्रोसेसमा जस्तो भेपराइजेसन अफ लिक्विड फ्रम इरेगुलर सर्फेस अफ द इलेक्ट्रोड्स हैन। सो इलेक्ट्रोडको इरेगुलर भनेको जहाँनिर चाहिँ पोइन्टेड छ, स्मुथ छैन, जहाँनिर पोइन्टेड छ, ती पोइन्टेड ठाउँबाट चाहिँ भेपराइजेसन हुन्छ जहिले पनि है। किनभने त्यहाँ सर्फेस एरिया कम भइसकेपछि ऊ चाहिँ ट्रान्जिसन गर्नलाई बढी हेल्प गर्छ है। जहाँनिर पोइन्टेड एरियामा चाहिँ जहिले पनि बबल्सहरू फर्मेसन हुन्छ, त्यही भएर है त्यहाँनिर चाहिँ बबल्सहरू स्टेबल भएर बसेको हुन्छ पोइन्टेड फर्ममा, ठिक छ। त्यही भएर भेपराइजेसन अफ लिक्विड्स अकर्स फ्रम द इरेगुलर सर्फेस भन्नुको अर्थ इरेगुलर भन्नाले पोइन्टेड हामी अर्थ जनाउँछौँ। सो जहाँनिर चाहिँ अलिक चुचो पार्टहरू हुन्छ, ती पार्टहरूबाट चाहिँ हाम्रो लिक्विड चाहिँ भेपराइजेसन स्टार्ट हुने हो। So once a bubble is formed, it will elongate in the direction of the electric field under the influence of the electrostatic force भनेको छ। सो बबल फर्म भइसकेपछि त्यो चाहिँ त्यो बबलको साइज चाहिँ ठुलो हुन्छ भन्न खोजेको। र ठुलो चाहिँ कुन एरियामा हुन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्डको डिरेक्सनमा हैन। सो इलेक्ट्रिक फिल्डको डिरेक्सनमा चाहिँ यो चाहिँ इलोङ्गेट हुन थाल्छ भन्न खोजेको। भनेपछि इलोङ्गेट हुनु भनेको अर्थ उसको साइज चाहिँ उसको टोटल भोल्युम चाहिँ सेम रह्यो तर उसको लेन्थ चाहिँ बढ्न खोज्यो हैन। सो भन्नाले ठुलो उसको जुन विड्थ चाहिँ घटेर लेन्थ चाहिँ बढ्यो भन्न खोजेको। सो भोल्युम अफ द बबल यहाँ भनेको छ भोल्युम अफ द बबल रिमेन्स द कन्स्ट्यान्ट ड्युरिङ द इलोङ्गेसन। यसको अर्थ उसको एरिया चाहिँ घट्यो तर लेन्थ चाहिँ बढ्यो भन्न खोजेको। सो ब्रेकडाउन अकर्स when the voltage drop along the length of the bubble becomes equal to the minimum value on Parsons curve for the gas in the bubble भनेको छ है। सो यहाँनिर एउटा पोइन्ट यहाँ हेर्नुहोस् त, ब्रेकडाउन अकर्स when the voltage drop along the length हैन। तपाईँको लेन्थ त बढ्दै गइरहेको छ, अहिलेको भन्दा अहिलेको लेन्थ त तपाईँको बढ्दै गइरहेको छ, तर एक्रस द लेन्थ उसलाई ब्रेकडाउन गर्ने चाहिँ उसको वेट चाहिँ घटेको छ है। सो ब्रेकडाउन अकर्स when the voltage drop along the length of the bubble becomes equal to the minimum value on the Parsons curve for the gas in the bubble भनेको छ है। सो यो भनेको त्यो जुन बबल छ त्यो बबलको नि एउटा मिनिमम चाहिँ डाइलेक्ट्रिक ब्रेकडाउन स्टेट हुन्छ र यो डाइलेक्ट्रिक ब्रेकडाउन भनेको केबी पर सिएममा हैन। सो यो भनेको चाहिँ भोल्ट पर सिएम, भोल्ट पर लेनको कुराहरू आउँछ। सो उसको लेन्थ चाहिँ बढ्दै गइरहेको छ तर उसको विड्थ चाहिँ घट्दै गइरहेको छ, जसको कारणले गर्दा सेम भोल्टेज तपाईँले सप्लाई गरे भने सेम भोल्टेज तपाईँले एप्लाई गरिरहेको कन्डिसनमा पनि तपाईँको उसको लेन्थ बढ्दै जाने क्रममा उसको विड्थ घट्दै गएको हुनाले भोल्ट पर जुन सिएम छ त्यो चाहिँ बढ्दै जान्छ, जसको कारणले एउटा सर्टेन पोइन्ट पुगेपछि ऊ इलोकेट हुँदै गइसकेपछि एउटा सर्टेन पोइन्टमा गएर चाहिँ त्यो यसको करेस्पोन्डिङ इलेक्ट्रिक फिल्ड चाहिँ एक्सिड गरिदिन्छ र त्यो ब्रेकडाउनमा चाहिँ जान्छ भन्न खोजेको। सो यहाँ एउटा फर्मुला भनेको छ द ब्रेकडाउन फिल्ड इज गिभन एज E naught equal to 1 by epsilon 1 minus epsilon 2 है। अनि त्यसपछि आएर रुट अन्डर 2 पाई सिग्मा 2 epsilon 1 plus epsilon 2 divided by r पाई by 4 रुट अन्डर bb by 2r E naught minus 1 भन्ने एउटा फर्मुला छ कल्टिभेसन एन्ड बबल थ्योरीले दिएको, जसमा सिग्मा भनेको सर्फेस टेन्सन भनेको छ हैन लिक्विडको, epsilon 1 भनेको लिक्विडको पर्मिटिभिटी भइहाल्यो, epsilon 2 भनेको चाहिँ कन्टामिनेटको अथवा अहिले हाम्रो ग्यास छ सो ग्यास बबलको भयो, आर भनेको इनिशियल रेडियस अफ द बबल भनेको छ एजुम एज अ स्फियर, भिबी इज द भोल्टेज ड्रप इन द बबल भनेको छ करेस्पोन्डिङ टु मिनिमम अन पास्टन्स कर्व भनेको छ है। सो हामीले पास्टन कर्वमा हामीले हिजो निकालेका थियौँ तपाईँको पिडी भर्सेस हैन भोल्टेज हामीले निकालेका थियौँ र तपाईँले पिडी बढाउँदै जाने बेला एउटा मिनिमम भोल्टेज आउँछ त्यहाँनिर हो जसमा चाहिँ ब्रेकडाउन हुन्छ। सो त्यो मिनिमम भोल्टेज भन्न खोजेको यो पास्टन कर्वको भन्न खोजेको चाहिँ। एन्ड फ्रम दिस इक्वेसन इट क्यान बी सिन द्याट द ब्रेकडाउन स्ट्रेन्थ डिपेन्ड्स अन द इनिसियल साइज अफ द बबल भनेको छ है। अभियसली आरमा डिपेन्ड गर्छ भन्ने खोजेको छ, विच इन टर्न इज इन्फ्लुएन्स बाई द हाइड्रोस्ट्याटिक प्रेसर एन्ड टेम्परेचर अफ द लिक्विड भनेको छ है। सो बबलको साइजमा चाहिँ डिपेन्ड गर्छ, इनिसियली चाहिँ बबल कस्तो खालको फर्मेसन भयो त त्यसमा डिपेन्ड गर्छ भन्न खोजेको। सो किनभने हाम्रो इलेक्ट्रिक फिल्ड चाहिँ जति त्यो इलोङ्गेट
हुन सक्यो त्यति हाम्रो चाहिँ चाँडै हुने हो। त्यति चाहिँ हाम्रो त्यो लेन्थ चाहिँ हाम्रो बढ्न जान सक्छ है। सो लेन्थ जति बढ्छ त्यति चाहिँ हाम्रो जो विड्थ छ त्यो विड्थ चाहिँ हाम्रो घट्दै जाने हो। त्यही भएर यहाँनिर हाम्रो जुन इनिसियल साइज छ, इनिसियल साइजमा चाहिँ हाम्रो यो ब्रेकडाउन फिल्ड चाहिँ डिपेन्ड हुन्छ भन्न खोजेको छु। यो फर्मुलाले पनि दिइरहेछ, इनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर आर भनेर दिइरहेको छ फर्मुलाले पनि। सो नेक्स्ट वान इज द स्ट्रेस ओइल भोल्युम थ्योरी हैन। स्ट्रेस भनेपछि प्रेसर परेको भन्न खोजेको छ त्यहाँनिर। सो इन कमर्सियल लिक्विड्स द ब्रेकडाउन स्ट्रेन इज डिटरमाइन्ड बाई द लार्जेस्ट पोसिबल इम्प्युरिटी अर विक लिङ्क भनेको छ है। सो यहाँ एउटा पोइन्ट हेर्नुहोस् त, द ब्रेकडाउन स्ट्रेन इज डिटरमाइन्ड बाई द लार्जेस्ट पोसिबल इम्प्युरिटी अर द विक लिङ्क भनेको छ। सो सबैभन्दा कमजोर लिङ्कको कुरा गरिरहेको छ उसले। दिस थ्योरी इज सेज द्याट, सो अर्को भाषामा भन्नुपर्दाखेरि जहाँनिर बढी स्ट्रेस परेको छ त्यहाँनिर चाहिँ ब्रेकडाउन हुन्छ भन्न खोजेको खासमा यसले। सो विक लिङ्कको अर्थ त्यो हो। सो दिस थ्योरी सेज द्याट द इलेक्ट्रिकल ब्रेकडाउन स्ट्रेन अफ द ओइल इज डिफाइन्ड बाई द विकेस्ट रिजन होइन, जहाँनिर म्याक्सिमम स्ट्रेस परेको छ इज द डिफाइन्ड बाई द विकेस्ट रिजन, द्याट इज द रिजन विच इज स्ट्रेस टु म्याक्सिमम अर द एरिया अफ ओइल इन द विकेस्ट रिजन होइन। And in non-uniform field, stress oil volume is taken as the volume which is contained between the maximum stress counter and 0.9 Emax counter भनेको छ है। सो Emax देखि 0.9 Emax को भित्र रेन्जलाई चाहिँ म्याक्सिमम स्ट्रेसको एरिया भनेर हामी लिन्छौँ भन्न खोजेको छ 90% सम्मकोलाई। And according to this theory, breakdown stress is inversely proportional to 1 by stress oil volume है। सो स्ट्रेस ओइल भनेर हामी कतिलाई लिन्छौँ भन्दाखेरि चाहिँ Emax देखि 90% अफ Emax हैन। सो Emax देखि 90% अफ Emax सम्मको ओइललाई चाहिँ हामी चाहिँ म्याक्सिमम स्ट्रेस अथवा स्ट्रेस ओइल भोल्युम भनेर लिन्छौँ भनेपछि त्यसको हामी भोल्युम एउटा निकाल्न सक्छौँ होइन। जहाँनिर चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड चाहिँ युनिफर्म छैन होइन। युनिफर्म नभएको केसमा हामी हेर्दैछौँ, युनिफर्म भयो भने त सबैतिर बराबरी स्ट्रेस पर्छ। सो स्ट्रेस ओइल भोल्युम थ्योरी भनेको नन युनिफर्म इलेक्ट्रिक फिल्डको कुरा गर्नु पर्यो र नन युनिफर्म इलेक्ट्रिक फिल्डमा कतै चाहिँ इलेक्ट्रिक फिल्ड 0 भइदेला, कतै मिनिमम भइदेला होइन, कतै चाहिँ म्याक्सिमम भइदेला। अब Emax पनि 90% देखि 100% Emax सम्मको एरियालाई हामीले हेर्ने हो भने, त्यो भोल्युमलाई हामीले लिने हो भने त्यो भोल्युम कति छ त होइन। त्यो भोल्युम जति बढी छ त्यति चाहिँ हाम्रो ब्रेकडाउन स्ट्रेन चाहिँ घट्ने रहेछ। सो ब्रेकडाउन स्ट्रेन इज इन्भर्सली प्रोपोर्सनल टु स्ट्रेस ओइल भोल्युम भनेको छ है। सो द ब्रेकडाउन भोल्टेज इज हाइली इन्फ्लुएन्स बाई द ग्यास कन्टेन्ट इन द ओइल, द भिस्कोसिटी अफ द ओइल एन्ड द प्रेजेन्स अफ द अदर इम्प्युरिटिज। त्यो त अघि नै पनि भइसकेको कुराहरू नै हो। ओके, सो हामीले यहाँनिर टोटल हामीले यो लिक्विड डाइलेक्ट्रिकमा ओके, सो यसरी हामीले तीनवटा मेकानिजम होइन, एउटा सस्पेन्डेड पार्टिकल मेकानिजम होइन। सो सस्पेन्डेड पार्टिकल मेकानिजममा चाहिँ जुन चाहिँ सस्पेन्डेड भएर बसेको हुन्छ होइन त्यो पार्टिकल, चाहे त्यो ग्यास होस् चाहे त्यो चाहिँ सोलिडको फर्ममा होस् होइन। सोलिडको फर्ममा छ भने उसको जुन फोर्स छ त्यो चाहिँ म्याक्सिमम स्ट्रेसको एरियामा पर्छ, अथवा जहाँनिर चाहिँ स्ट्रेस म्याक्सिमम छ त्यो एरियामा चाहिँ पर्न जान्छ। र यदि ग्यास हो भने चाहिँ लिक्विडको भन्दा बढी स्ट्रेस पर्छ ग्यास, किनभने ग्यासको पर्मिटिभिटी कम हुन्छ, त्यही भएर चाहिँ मिनिमम स्ट्रेस एलाइन हुन्छ भन्न खोजेको छ। तर ती लिक्विडमा चाहिँ यदि धेरै एमाउन्ट अफ लिक्विड, धेरै एमाउन्ट अफ सोलिड पार्टिकल, धेरै एमाउन्ट अफ ग्यास पार्टिकल्स भयो भने यी फोर्सहरू नै एलाइन भएर चाहिँ ब्रेकडाउन भइदिन्छ भन्न खोज्छ होइन सस्पेन्डेड पार्टिकलले चाहिँ। अब नम्बर 2 क्याभिटेसन एन्ड बबल मेकानिजममा चाहिँ जुन बबलहरू फर्मेसन हुन्छ हो, त्यो बबलहरू फर्मेसन भएको बबलहरूले चाहिँ लिक्विड ब्रेकडाउन गर्नमा हेल्प गर्छ भन्छ होइन। र नम्बर 3 मा चाहिँ स्ट्रेस ओइल भोल्युम। स्ट्रेस ओइल भोल्युम भनेको चाहिँ नन युनिफर्म इलेक्ट्रिक फिल्ड एप्लाई गरेको केसमा जति तपाईँको स्ट्रेस भएको कन्डिसन, जति चाहिँ स्ट्रेस भएको रिजन छ ती स्ट्रेस भएको रिजनमा चाहिँ ब्रेकडाउन स्टार्ट हुन्छ भन्छ होइन। सो ती स्ट्रेस पहिला चाहिँ त्यो स्ट्रेस म्याक्सिमम स्ट्रेस परेको ठाउँमा ब्रेकडाउन हुन्छ र त्यसले गर्दा चाहिँ फर्दर टोटल ब्रेकडाउन गरिदिन्छ भन्छ है। सो यो तीनवटा मेकानिजम चाहिँ फरक फरक मेकानिजम, तीनवटा मेकानिजम फरक फरक पाइन्छ होइन। कुनैमा चाहिँ यो स्ट्रेस ओइल भोल्युम मेकानिजमले पनि सपोर्ट गरेको हुन्छ, कुनैमा चाहिँ अब सस्पेन्डेड पार्टिकल मेकानिजमले सपोर्ट गरेको हुन्छ है। कन्डिसन हेरी सिचुएसन हेरी एउटाले चाहिँ सस्पेन्डेड पार्टिकल भएकोले भयो भन्छ, अर्कोले चाहिँ अब त्यो लिक्विडमा चाहिँ सबैभन्दा म्याक्सिमम स्ट्रेस अथवा विक पोइन्टहरू हुन्छ, त्यो विक पोइन्टमा चाहिँ त्यो इलेक्ट्रिक फिल्डको कारणले गर्दा चाहिँ त्यो विक पोइन्टमा सुरुमा हिर्काएको हुनाले चाहिँ ब्रेकडाउन हुन्छ। सबै ठाउँमा चाहिँ इक्वली युनिफर्म हुनैपर्छ भन्ने छैन भन्ने कुराहरू चाहिँ एक्सप्लेन गर्छ। अब स्ट्रेस ओइल भोल्युम थ्योरीको चाहिँ फेरि यदि इलेक्ट्रिक फिल्ड चाहिँ युनिफर्म छ भने होइन, इलेक्ट्रिक फिल्ड चाहिँ युनिफर्म छ भने फेरि स्ट्रेस ओइल भोल्युम थ्योरी चाहिँ फ्लप खान्छ होइन। यसले चाहिँ काम गर्ने, यो हाइपोथेसिस काम गर्दैन त्यहाँनिर, यसले चाहिँ नन युनिफर्म केसमा मात्रै काम गर्ने हो
है। सो नन युनिफर्म केसमा फेरि हामी बबल थ्योरीहरू एक्सप्लेन गर्नु पर्यो, बबल थ्योरीहरूको सपोर्ट लिनुपर्ने हुन्छ है। सो सबै थ्योरी चाहिँ सबै ठाउँमा चाहिँ एप्लिकेबल हुन्छ भन्ने चाहिँ छैन है, यिनीहरूले आफ्नो थ्योरी चाहिँ एक्सप्लेन गरेको हो। ओके, सो अब यी सबै कुरा चाहिँ थ्योरिटिकली नै छ है। अब यो चाहिँ सरसरी बुझेर अब सबै कुरा याद पनि गर्न सकिँदैन, सरसरी त्यहाँ हेरेर जानु होला। अब यसमा एउटा क्वेसन चाहिँ यो लस टेन्जेन्ट र पावर फ्याक्टर भनेको चाहिँ बराबर एउटै कुरा हो भन्ने कुरा पनि छ है। सो यहाँ तपाईँले यहाँ भाइ लस टेन्जेन्ट भनेको टेन डेल्टा है। सो टेन डेल्टा र कस फाइ भनेको सेम हुन्छ। तपाईँले यो इक्वेसन यो जुन फिगर छ यहाँबाट तपाईँले देखाउन सक्नुहुन्छ कि हुन्न त एकचोटि हेर्नुहोस् है। सो लस टेन्जेन्ट भनेको नि लससँग चाहिँ रेस्पोन्सिबल हो है, पावर लससँग रेस्पोन्सिबल हो। अब पावर फ्याक्टर चाहिँ हाम्रो डाइरेक्टली प्रोपोर्सनल चाहिँ पावर लस हुन्छ होइन। अब यो दुइटा रिलेसन चाहिँ तपाईँले इक्वेट गरेर चाहिँ एकचोटि यो पावर फ्याक्टर र लस टेन्जेन्ट भनेको एउटै हो कि होइन भनेर यसरी हेर्नु होला है, सरसर्ती एकचोटि हेर्नु होला, बुकमा पनि छ। ओके, ल केही छ यसमा सोध्नुपर्ने आजको लिक्विडमा चाहिँ केही छ भने एकचोटि सोधौँ ल। अब तपाईँलाई यो च्याप्टरबाट आउने क्वेसन भनेको चाहिँ 8 मार्क्सको हो है। अब 8 मार्क्समा पनि सोलिडको सोध्न सक्छ, लिक्विडको सोध्न सक्छ, ग्यासको सोध्न सक्छ होइन। नभए त टाउनसेन्ड थ्योरीको चाहिँ न्युमेरिकल सोधिदिन सक्छ, तर आउने चाहिँ 8 मार्क्सको मात्र हो है। ल लिक्विडमा केही छ यो आजको थ्योरीमा एक्सप्लेन गरेको थ्योरीमा केही छ भने सोधौँ ल। दावाको केही छ दावा? छैन सर, सोध्नु पर्छ। ल चाहिँ सरसर्ती हेर्नु होला है। अब यो डिटेली तपाईँले पढ्नु पर्दैन, यो डिटेली हेर्न पनि सकिँदैन, यिनीहरू सबै कुरा याद पनि गर्न सकिँदैन। तर अब इक्जाममा चाहिँ कसरी सोधिदिन्छ भन्दाखेरि यो सबै तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ फेरि होइन। सो सबैको चाहिँ यसको निचोड के हो त होइन, सस्पेन्डेड पार्टिकल थ्योरीले एक्चुअली भन्न खोजेको के हो त। अब यो सबै यो स्लाइडमा भएको सबै कुरा त लेख्न सकिँदैन। सो निचोड के हो त्यो सर्फेसली चाहिँ हेरेर जानु, यसको यसले भन्न खोजेको के हो सस्पेन्डेड पार्टिकल थ्योरीले होइन। सो यसको मेन मेन कुराहरू चाहिँ याद गरेर जानु होला होइन। 6-7 लाइन लेख्न सक्ने गरेर हरेकको त्यति कुरा चाहिँ हेरेर जानु होला है। यी फर्मुलाहरू चाहिँ याद गर्नु पर्दैन है, यो फर्मुलाहरू चाहिँ लेख्नु पर्दैन। अब यो बुझ्नलाई चाहिँ यसो सरसर्ती पढ्दा त भयो, तर याद गरिराख्नु पर्दैन यिनीहरू है। यी फर्मुलाहरू चाहिँ रिलेसन चाहिँ याद गर्दै हुन्छ होइन। फोर्स चाहिँ अब यो एक्सलाहरूसँग चाहिँ डिपेन्ड गर्दो रहेछ भन्ने कुरा रिलेसन चाहिँ एउटा थाहा पाइराख्नु रिलेसन चाहिँ, तर ठ्याक्कै एक्सेल फर्मुला नै याद गर्नुपर्छ भन्ने छैन, सबै फर्मुला याद पनि गर्न सकिन्छ। धेरैवटा इम्पिरिकल फर्मुला पनि छ यो च्याप्टरमा, कति कुरा इक्जामले क्वेसनले दिन्छ, कति कुरा कहिले काहीँ दिँदैन है, त्यसले गर्दा नि अलिक समस्या हुन्छ फेरि। ल रोल नम्बर 1 Present, sir. 4 Present, sir. 5 Present, sir. 6 आशिष अरू क्लासमा पनि आउँदैन कि के हो दावा? खै सर, थाहा नै हुन्न। अब यो आशिषलाई चाहिँ एकछिन आउनु भन्नु पऱ्यो क्लासमा है। ओके विवेक रोल नम्बर 7 8 ओझा विवेक ओझा 9 10 विनायक विनायक पनि एउटै क्लासमा पनि प्रेजेन्ट छैन है। 11 Yes, sir. 12 Present, sir. 14 खै त दावा कहाँ गयो फेरि? प्रेजेन्ट सर। 15 प्रेजेन्ट सर। डायमन्ड रोल नम्बर 15 16 Yes, sir. 17 Present, sir. 18 19 20 21 19 present, sir. Present, sir. Sorry, 20 Sir, 19 present. present. 23
Yes, sir. Sir, my last class में present थियो नि. को Present, sir. 23. 25 Present, sir. 26 Prinsu 27 Present, sir. 29 28 parents. 29 40 1 Present, sir. 2 Yes, sir. 34 Yes, sir. 35 Yes, sir. 48 Yes, sir. 49 Shravan Present, sir. 41 Sushil 42 Present, sir. 43 Yes, sir. 44 Present, sir. 5 Yes, sir. 46 Present, sir. 47 Present, sir. Sir, 34 पनि पर्छ sir. कति 34. 34 भन्नुभएको हजुर. अब यो छ नि तपाईहरुले यो मैले यो हिजोसम्मको चाहिँ मैले अपलोड गरिसकेको छु है सो अब यसमा च्याप्टर कति 5 को थियो हैन ओके सो च्याप्टर 5 मा भएको यो न्युमेरिकलहरु चाहिँ मलाई सबमिट गर्नु होला है तपाईहरुले है Sir, 39 present, sir. ठीक छ अहिले गरौँला कति भन्नुभएको 39. सर रिमुभ गरिदिन्छ कि मिटिङबाट त्यो क्लास स्टार्ट गर्दाखेरि एटेन्डी बनाइदिनु. ए ल ठीक छ ओके सो मेन कुरा चाहिँ यसमा फोकस गरौँ है यो जुन यो न्युमेरिकलहरु छ यो चाहिँ सबै तपाईहरुले आज के बार हो आज बुधबार हैन सो नेक्स्ट हाम्रो नेक्स्ट क्लास भनेको मंगलबार छ हैन सो मंगलबार बुझाउनु मंगलबारसम्ममा सकिन्छ होला है यो बुझाउनु है सबैले यसमा भएको ट्युटोरियलहरु छ सोलुसन एन्सर एसेमा छ कुनै कुनै सोलुसन पनि छ सोलुसन भए पनि गर्नु होला अब कन्फ्युजन भयो भने चाहिँ सोध्नु हैन हाम्रो नेक्स्ट क्लास हाम्रो कहिले छ शुक्रबार छ के हैन गर्दै चाहिँ गर्नु है यिनीहरु अब एक्जाममा सोधेकै क्वेशनहरु हो यिनीहरु बुझाउन हुँदैन. हजुर ब्याक एक्जाम पछि. कहिले छ तपाईहरुको ब्याक फागुन 4 गतेबाट स्टार्ट छ फेरि अनि नेक्स्ट विक त अलिकति अब रिभिजन पढाइ गर्नु पर्यो होला असाइनमेन्ट बुझाउन अलि गाह्रो पर्छ. यो च्याप्टर 6 को मात्र भनेको हो नि मैले त तपाईहरुको अर्को च्याप्टरहरुको त मैले कुरै गरेको छैन नि यो च्याप्टर 5 को है च्याप्टर 5 को यो एन्सर कतिवटा छ क्वेशन बढी भए 9-10 वटा होला यति त गर्न सकिहालिन्छ नि अर्को हप्ताको फर्स्ट अर्को हप्ता पढे भइहाल्यो नि तपाईहरुलाई अझ अर्को एउटा हप्ता बाँकी हुन्छ नि तपाईहरुसँग टाइम आज कति गते 18 19 गते हैन आज हुँदैन नेक्स्ट विक मात्र बाँकी हुन्छ. ठीक छ अब तपाईहरुको लागि हो हैन अब मुख्य कुरा चाहिँ मलाई बुझाउनु भनेको अर्थ तपाईले न त गर्दैन हैन अब मुख्य कुरा चाहिँ यो तपाईहरुले प्र्याक्टिस गर्नु पर्यो भन्न खोजेको हो अब यो सरसर्ती हेरेर सकिदैन के न्युमेरिकलहरु सरसर्ती हेर्यो भने बिगार्नु हुन्छ तपाईहरुले सो एकचोटी चाहिँ कम्प्लिट तपाईले गर्दाखेरि कन्फ्युजन भयो भने बल्ल अनि तपाईहरुले सोध्नुहुन्छ अब यसो हेर्ने बेलामा हामीले डिस्कस गरिसकेका छौं हैन अब सबै आउँछ जस्तो हुन्छ तपाईहरुलाई तर अब प्र्याक्टिस गरेपछि चाहिँ थाहा हुन्छ कि कहाँ के कन्फ्युजन हुन्छ भन्ने कुरा बल्ल थाहा हुन्छ कि त्यही भएर अर्को सोमबार चाहिँ मलाई बुझाउनु हैन यो चाहिँ अब सक्नेले बुझाउनु सकेन भने चाहिँ त्यसपछि हेरौँला नि है तर सबैको त ब्याक एक्जाम छैन होला नि त हैन भ्याउनेले चाहिँ यो एक्चुअली क्वेशन नम्बर हामी अब आउने कमिङ ट्युसडे चाहिँ एक्चुअली हामी यो क्वेशन डिस्कसन गर्छौं है यिनीहरु नै तपाईहरु नै कसैले सल्भ गरेको क्वेशनलाई नै हामी म यहाँ स्क्रिन शेयर गरेर ओके ओके सरोज कुमार शाह के छ के भन्न खोज्नु भएको कहिले सरोज सर माइक मोबाइल भएको
के भन्नु खोज्नु भएको? मैले सर मोबाइल ह्याङ भएको छ। ए ल एकचोटि ट्राई चाहिँ गर्नु पर्यो है। जस्तो दावाले सोध्नु भएको थियो मलाई हिजो एउटा क्वेसन होइन, जस्तो ट्रान्सफरको सोध्नु भयो उहाँले। ट्रान्सफरको चाहिँ तपाईँले मैले सबस्टेसन क्यापेसिटरको यहाँ स्लाइडमा गरेर देखाइदिएको छु। तपाईँले ट्रान्सफरको एकचोटि गरेर गर्नुहोस्, त्यो स्क्रिन सेयर गरौँ, हामी सबैले एकचोटि हेरौँ ट्रान्सफर कसरी गर्नुभयो होइन। अनि मैले हिजो तपाईँहरूलाई अन्डरग्राउन्ड केबलको नि कुरा गरेँ। ट्रान्सफरमा सिधै कनेक्ट नगरिकन अन्डरग्राउन्डको थ्रुबाट लग्यो भने झन् झन् 1000 केबी चाहिँ रिड्युस हुन्छ हाम्रो, मैले भनेको थिएँ होइन। अब हुन्छ कि हुँदैन एकचोटि ट्राई गरेर हेर्नुहोस् होइन, बुकमा पनि छ त्यसको सोल्युसनहरू, यसो ट्राई गर्नुहोस् होइन। सबै केसेसहरू त गर्न सकिँदैन होइन। अब यो केसेसहरू हामीले 25-30वटा निकाल्न सक्छौँ यस्ता केसेसहरू, सबै केसेस गर्न सकिँदैन। सबैलाई एउटालाई स्याम्पल लिएर हामीले अरू पनि त्यही अनुसार गर्ने हो है। नत्र अन्डरग्राउन्ड केबल एउटाको चाहिँ हामी लास्टतिर रिभिजन क्लास गर्ने बेलामा पनि गरौँला। त्यो अन्डरग्राउन्ड केबल एउटा चाहिँ इम्पोर्टेन्ट पनि छ होइन, किन ट्रान्सफरलाई चाहिँ अन्डरग्राउन्ड केबलको थ्रुबाट लग्छ भनेर कहिले काहीँ सोधेको हुन्छ क्या है। त ट्रान्सफर एउटा चाहिँ गरिराख्नु है। ल आजलाई त्यसमा म यति नै गर्छु है। थ्याङ्क यू एभ्री वान। दावाको केही छ? दावा छैन सर, भयो भने म ल भनिहाल्छु नि। ठिक छ। ल त्यसमा मैले यो मिटिङ चाहिँ इन्ड गरेँ है।